हामीले जित्या होस् नजित्या होस् एउटा एडभर्टिजमेन्ट त हाम्रो गजबकै भएको छ र शार्क्सहरूको पनि जुन खालको हामीले सपोर्ट पाछौँ त्यो पनि नेक्स्ट लेभलकै सपोर्ट पाछौँ तर इट्स फनी लाइक जहाँ गए पनि तपाईँ अल्छी दिदी हो भनेर so they're like kind of awkward to say अल्छी हो होइन भनेर के कस्तो लाज लाग्ने कि I'm like so fans very big fans following I don't think so no one knows me on social media so HIVS को प्रोजेक्टमा छोरी मान्छेले म्यानेजमेन्ट पोस्टमा अप्लाई गर्नु भनेको चाहिँ ए हुँदैन हौ तँलाई त सुई रोप्देला है ए तँलाई त के गर्ला है टाइपको थियो लाइक इभन घरमै पनि मेरो बुवा पनि डराउनु भयो कि अलि विचार गर्ने हो कि है एकदम अप्रिसिएट गर्छौँ हामी अनि हामी चाहिँ यति मात्र नभइकन जति पनि अलिअलि शार्क विनरहरू छौँ मणिशङ्कर पाउरुटीबाट विदा भाइ हामी अरेन्ज बल विक्रान्त फ्रम गुडविस इन्जिनियरिङ हाम्रो नील अर्थेटिक सलिन अनि हाम्रो सबभन्दा जगत दिदी हुनुहुन्छ सन्ध्या पोते हाउस उहाँ हाम्रो टिचर हुनुभएको छ उहाँहरूसँग पनि जब हामी टिकटकमा यसो एभ्री नाइट लाइभ जाँदाखेरि उहाँहरूसँग चाहिँ समय छैन Namaste and welcome to the brand new episode of Build and Lead with Ritikaa Kharel. यस शोमा हामी कुराकानी गर्नेछौँ हाम्रा उद्यमीहरूसँग र उहाँहरूको कथाबाट इन्स्पिरेसन लिनेछौँ र आजको पहिलो फर्स्ट एपिसोडमा टाइम मिलाएर आफ्नो समय निकालेर आउनु भएको छ हामीसँग फर्स्ट एपिसोडमै 3 बोल्ड पावरफुल एन्टरप्रेन्योर्सहरू हुनुहुन्छ एन्ड अन टप अफ द्याट दे आर अल फिमेल एन्ड आई एम रियली एक्साइटेड टु वेलकम देम अन द सो टु बिगिन विथ वी हेभ एनआरएनए र सरकारी निकायसँग हातेमालो गर्दै उहाँले नेपाली मौलिक अन्न मसला गेडागुडी र जडीबुटीलाई विश्व बजारसम्म पुर्याउँदै हुनुहुन्छ From opening multiple Munaa Bazar outlets in Kathmandu and Pokhara to exporting fresh vegetables to Qatar and spices and gundruk to Europe. Her journey is a proof that agriculture, when done with vision, can be both profitable and transformative. Let's welcome Sita ji. Thank you. सफल महिला उद्यमी जसले आफ्नो मेहनत भिजन र परिवारप्रतिको माया समेटेर एउटा खास ब्रान्ड बनाएकी छिन् श्वेता पाण्डे भोला फुडकी संस्थापक जसले घरमै बनाएको स्वादिलो र स्वस्थ खाना काठमाडौँका धेरै कार्यालयहरूमा पुर्याउने मिसनमा हुनुहुन्छ 600 भन्दा बढी ग्राहकलाई दैनिक ताजा सफा र स्वादिलो खाना उपलब्ध गराउँदै उनी नेपाली बजारमा नयाँ मानक स्थापन गरिरहेकी छिन् लेट्स वेलकम श्वेता पाण्डे नमस्ते कृति जी जसले अल्ची पसल मार्फत नेपाली संस्कृतिको बोर्ड गेम्सलाई विश्वव्यापी बनाउँदै नयाँ एजुकेशनल प्ले एक्सपिरियन्सेस दिइरहनु भएको छ लेट्स वेलकम अल्ची पसलबाट कृति शाक्य नमस्ते Okay, so it's so wonderful to have all three of you on my first ever episode of Build and Lead with Ritikaa Kharel. Let me welcome you all one more time. धन्यवाद हामीलाई फर्स्ट एपिसोडमा बोलाइदिनु भएकोमा धन्यवाद आइदिनु भएकोमा है सो गुड टु सी अल अफ यु होइन किनभनेदेखि हाम्रो त शार्क ट्याङ्कदेखिकै अलिकता रिलेसन थियो नि त सो यु गाइज मेट आज नै यहाँ शार्क ट्याङ्क पछि के छ हजुरहरू एकअर्कालाई चिन्सा थियो पहिला उहाँसँग त फर्स्ट टाइम हो उहाँसँग चाहिँ नि गफ भइरहन्छ सेकेन्ड टाइम ओके सेकेन्ड टाइम हजुर अनि तिनैजना उहाँसँग चाहिँ फर्स्ट मिट भयो ओके सो लेट्स बिगिन विथ शार्क ट्याङ्कबाट है त अहिलेको हाम्रो शार्क ट्याङ्कको एक्सपिरियन्सबाट सो हाउ डिड यु तपाईँहरूले कसरी डिसाइड गर्नुभयो शार्क ट्याङ्क नेपालमा चाहिँ जान्छु भनेर होइन एन्ड वाट वाज द मेन मोटिभेसन हुन्छ नि कुन पोइन्टमा चाहिँ क्लिक भयो अब चाहिँ म शार्क ट्याङ्कमा जान्छु भनेर लेट्स बिगिन विथ सीता ओके खासमा हाम्रो कम्पनीले चाहिँ केही समयदेखि इन्भेस्टमेन्ट रेज गर्नुपर्छ भन्ने चाहिँ सोचिसकेको थियो म काम पनि गरिराखेको थियो त्यही बेलामा चाहिँ शार्क ट्याङ्कको कुरा आयो आइसकेपछि चाहिँ ओके अनि हामीले चाहिँ बाहिर विदेशतिरको शार्क ट्याङ्कहरूको त हेरिरहेको थियौँ भने अब त्यसले पनि एउटा काहीँ ब्याक एन्ड माइन्ड चाहिँ काम गरिरहेको थियो होला ओके यदि हामीले चाहिँ गर्न सक्यौँ भने पैसा आउँछ होला इन्भेस्टमेन्ट हुन्छ होला काइन्ड अफ अनि त्यो नै हो खास गरी
ओके नेपालमा यस्तो नयाँ काम सुरु गर्न खोजेको छ, नयाँ काम सुरु गर्न जसलाई पनि अलि हुन्छ नि, सार्क ट्याङ्कलाई पनि हामी गएर पनि सपोर्ट गर्नुपर्छ भन्ने पनि अर्को थियो भने, सो अप्लाई चाहिँ त्यसरी गरे हो खासमा चाहिँ। ओके ओके, हजुरको भन्छ न एप्लिकेसन प्रोसेस चाहिँ कस्तो भयो, व्हेन डिड यु डिसाइडेड? So actually, we were approached by Shark Tank to हाम्रो अर्को brand Allare भनेर, but I think instead of that, what we decided was to promote Alchi instead, and mainly just to show कि marketing पनि हुन्छ भनेर, अनि actively investment खोजिरहेको चाहिँ नि थिएन, but it would be interesting just because it's so outside our comfort zone to go ask for investments हरू पनि, so I thought it would be an interesting platform too भनेर अनि apply गरेको थियो। Right. So यता दी हजुरको त झन् फर्स्ट एपिसोड फर्स्ट पिच हैन, so how did you came up with the idea like म चाहिँ जान्छु यसपालिको शार्क ट्याङ्कमा भनेर? त्यस्तो आइडिया चाहिँ के पनि थिएन, मैले देखिरहेको थिएँ, एडभर्टिजमेन्टहरू देखाइरहेको थिएँ, हजुर, अनि व्हाट्स देयर टु लुज भनेर गएको। ओके, इट वाज भेरी सिम्पल। हजुर, अनि तपाईँहरूको पिचको पार्टमा चाहिँ हाउ डिड यु प्रिपेयर हुन्छ नि, के चिजहरू इम्पोर्टेन्ट चिजहरू मिस गर्न नहुने चिजहरू कसरी प्रिपेयर गर्नु पर्यो? हामीले त 1000 चोटि प्रिपेयर गरेका थियौँ, हजुर हैन, त्यो जुन दिन सुरुदेखि चाहिँ हैन, जुन दिन हाम्रो पिच थियो त्यसको 2-3 दिन अगाडिदेखि चाहिँ हाम्रो फुल अन प्र्याक्टिस सुरु भएको थियो। मेबी कसरी पिच गर्यो भने एकले अर्कालाई भोइस रेकर्ड पठाउँदै पनि पिच गर्यो हैन, ल हामी यो बोल्छौँ त्यो बोल्छौँ भनेर, र मेरो चाहिँ टिम हुनुहुन्थ्यो, मै ड्राइभिङ थिएँ, सो सबैलाई यसो बोल्नुपर्छ भनेर पनि म पनि पठाइरहेको थिएँ, अनि अलिकति फेरि अर्डर पनि हाम्रो किचन पनि चलिरहेको थियो हैन, अब लक्ष्मी मिस भनेको म्यानेज गर्नुहुन्छ सबै क्लायन्टहरूलाई भने सविता मिस तल किचनमै हुनुपर्छ हैन, सो हाम्रो चाहिँ अलिकति जम्बल रप्पै थियो कि हामी प्रिपेयर गर्दा गर्दा ट्रायल गर्दा अर्डर आइदिन्थ्यो या क्लायन्टले फोन गरिदिनुहुन्थ्यो, सो त्यस्तो भइरहेको थियो। सो इट वाज अ ग्रेट टाइम, हाम्रो बन्डिङ पनि भयो त्यतिखेर, सो त्यसरी नै हामीले ट्राई गर्यो, र एक दिन अगाडि चाहिँ हामीले एकदम क्लोज फ्रेन्ड्सहरूलाई पनि बोलाएर हैन यसो यो शार्क ट्याङ्क जसरी नै उहाँहरूलाई बसाएर अनि त्यसरी राउन्ड चाहिँ गरेका थियौँ, गर्नुभएको थियो। हजुर त शार्क ट्याङ्कको पिचको दिन आउँदाखेरि बिरामी पनि भइसकेको थियो, परेको थिएँ नि म, राइट हो नि बिहान, अनि त्यसपछि के भयो, डिल भएपछि चाहिँ ठिक भइसक्यो कि भयो? निको भयो होइन, डिल भयो, म बिरामी भन्ने त्यस्तो 102 ज्वरो चाहिँ होइन, तर म लो नै थिएँ कि मेबी सिटामोल खाएर हिँडिरहेको थिएँ, दुईटा सिटामोल खाएर म त्यो दिन त्यसरी नै लोमै बसिरहेको थिएँ, त्यही हो। हजुरको भन्छ न, how was it like preparing? I think Manish, he's done a lot of public speaking. मलाई चाहिँ त्यति कुरा गर्न मन लाग्दैन, हामी लाइक साथीहरूसँग चाहिँ गफ गरेर हुन्छ, तर आई थिङ्क शार्क ट्याङ्कमा चाहिँ नि नेपालीमा कुरा गर भनेर भनिरहेको थियो, सो मेरो नेपाली त्यति राम्रो पनि छैन, अब नेपालमा त्यति बसेको पनि छैन, सो गर्दाखेरि चाहिँ नि आई वाज भेरी नर्भस एज टु नेपालीमा गर्ने कि इङ्ग्लिसमा गर्ने, अनि आई चोज इङ्ग्लिस जस्ट बिकज त्यो आदर राखेर कुरा गर्ने राम्रोसित आएन, फेरि बिचमा केही भयो भनेपछि त अझै ब्याकल्यास पाउँछ भनेर, बट आई थिङ्क मनिष एन्ड माइसेल्फ वे बोथ भेरी अल्छी नै भन्नु पर्ला। गाडीमा ड्राइभ गर्दै ल तिमी यो भन म यो भन्छु, ल यतिकै गफ गर्दै देन वी सर्ट अफ फाइनलाइज्ड अ पिच, त्यसरी नै प्र्याक्टिस गर्दै गयो। That's about it. Okay, तर कस्तो पावरफुल थियो, राम्रो थियो, दुईजनाको हुन्छ नि मिलेर गर्दाखेरि राम्रो। And I think we had like our set as to these are the things that we need to cover. It's like just impromptu to whatever comes in. अनि then त्यो गेम एउटा चाहिँ बिचमा खेलाएको थियो, so we just had a game that was easier to play with. So यता दिएको यस्तो प्रपर हुन्छ अनि एकदमै राम्रो थियो हजुरको पनि, हजुरले भने जस्तो लाइक इट वाज इम्प्रम्प्टु नि त, इट वाज सो गुड। हजुरको पनि सिंगल भइसन्थ्यो हैन पिच भनेपछि म चाहिँ एकदम तयारी नै नगरी गएको थिएँ। ओ माय गॉड, हो र? हैन यस्तो थियो खासमा, जस्ट वन डे अगो मात्रै चाहिँ हामी भोलि पिच गर्ने भन्ने चाहिँ कन्फर्म भएको थियो, मलाई जस्ट हजुरबाट इमेल आउने यताउता भइरहेको थियो, अनि अब हाम्रो कम्पनी अब पब्लिक कम्पनी भयो, सो मैले एक्लै डिसिजन लिने कुरो पनि भएन, सो बोर्डको कुरा अरू कुरा त्यो कुरा थियो,
सो गर्ने कि नगर्ने कन्फ्युजन थियो अप्लाई त मैले गरेँ अप्लाई चाहिँ मैले नै गरे हो पर्सनली गरे हो लाइक त्यतिसम्म चाहिँ मेरै जबमा आउँथ्यो त्यसपछिको भनेको के बोल्ने के नबोल्ने कति आस्क गर्ने कति पर्सेन्टेजमा जाने के खालको कुरा गर्ने जस्तो कुराहरू थियो सो म चाहिँ प्रिपेयर थिइनँ जस्ट एक दिन अगाडि गएँ अनि ओके कस्तो हुन्छ कसरी प्रेजेन्ट गर्छ भनेर भने हजुरले जसरी पहिला हेरिरहनु भएको छ त्यसरी नै हो भनेर त्यहाँको साथीहरूले भनिदिनु भयो ओके ठिकै छ अब आफूले गरिरहेको काममा चाहिँ के प्रिपरेसन चाहिएला र टाइपको तरिका भयो तर त्यहाँ गइसकेपछि प्रिपरेसन चाहिँदो रहेछ जस्तो फिल चाहिँ भयो अनि सो मेरो प्रिपरेसन थिएन खास तर हजुरको पनि टिभीमा हामीले हेर्दाखेरि चाहिँ वेल प्रिपेयर्ड भएर आएको जस्तो देखाएको थियो कि ओके सो लेट मी आस्क होइन भोला फुडबाटै सुरु गर्छु लाइक वाट डु यु थिङ्क होइन एउटा वान अफ द मेजर रिजन चाहिँ के होला विच इज वाइ अल शार्क्स इन्भेस्टेड इन भोला फुड्स त्यो त शार्क्सलाई गएर सोध्नुपर्छ होइन हजुरको विचारमा चाहिँ शार्कलाई चाहिँ यो चिज राम्रो लागेर हो कि भने जस्तो कि मेरो विचारमा एउटा चाहिँ इनोभेसन होला अनि एउटा चाहिँ म एज एन एन्टरप्रेन्योर पनि जस्तो लाग्छ मलाई पर्सनमा पनि अलिकता ट्रस्ट भयो राइट हाम्रो अल्छी पसल कृति दी I'm actually surprised anyone invested किनभने हाम्रो concept was newer. Plus कस्तो भने none of the sharks actually knew about board games. Actually cabinet दाइले चाहिँ नि I think उसको daughter had साम्राज्य in a bedroom भनेर चाहिँ भनेको थियो पछि चाहिँ नि but I was even surprised anyone invested but त्यही हो kind of surprising थियो मैले मुना कृषिमा चाहिँ सोध्न खोजेँ होइन हजुरलाई हजुरको ओभरअल पिच एकदमै राम्रो थियो सबै चिज स्ट्रङ थियो पावरफुल थियो होइन अनि आई कुड सी कमेन्टहरूमा पनि लाइक देयर वर सो मेनी पिपल जसले चाहिँ हजुरलाई एकदमै सपोर्ट गरिराख्नु भएको थियो होइन डिल पाउनुपर्ने कृषिमा त झन् लगानी गर्नुपर्ने भनेर होइन हजुरलाई चाहिँ के लाग्छ के कारणले चाहिँ इन्भेस्ट गर्न खोज्नु भएन जस्तो लाग्छ फर्स्ट थिङ भनेको चाहिँ जब त्योभन्दा पनि बेटर चिज आउँदैछ नि कहिलेकाहीँ के कुराहरू मिस हुन्छ सेकेन्ड चिज भनेको चाहिँ फ्रजाइल छ अझै पनि कृषि व्यवसाय भनेको नेपालमा फ्रजाइल बिजनेस हो एकदम कङ्क्रिट बनिसकेको छैन पोलिसीले गर्दा या अरू विभिन्न हाम्रो इन्टरनेसनल मार्केटको लागि ट्रिटीहरूले गर्दा डिफ्रेन्ट ट्रिटीहरूले गर्दा सो सार्क्सहरूलाई त्यति सबै कुरा थाहा छ नि त सो त्यो फ्रजाइल बिजनेसमा जानको लागि चाहिँ त्यति भनौँ न एउटा उहाँहरूलाई त्यो कम्फर्टेबल नलागेको हुनसक्छ अर्थात् चाहिँ दे आर वेटिङ कि हामी अझ बढी स्ट्रङ कहिले भएर आउँछौँ भनेर सो मलाई त्यस्तो लाग्छ तर आइ एम भेरी ह्याप्पी कि सार्क ट्याङ्कमा पार्टिसिपेट भएपछि चाहिँ जुन कमेन्ट्सहरू या चाहिँ अहिले मान्छेहरू जो भिजिट गर्न आउनु भएको छ जस्ट 2-3 दिन अगाडि मात्रै आएको थियो तर धेरैजनाले चाहिँ हामीलाई त्यसमा खोज्नु भएको छ आउनु भएको छ त्यसको इम्प्याक्ट देखिएको छ एउटा भने अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि सार्क ट्याङ्कमा रिजेक्ट भएर त डिल क्र्याक नगरिकन बाहिर आइसकेपछि धेरै एकदमै राम्रो इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्नुभएको छ ओ वाउ है कस्तो राम्रो त्यही त इट्स अ प्लेटफर्म यहाँबाट हजुरलाई अरूतिरबाट पनि त एकदमै होइन सो ओके होइन अर्को चाहिँ मैले सोध्न खोजेँ होइन शार्क ट्याङ्क नेपाल सिजन 1 होइन पिपल वेयर एक्सपेक्टिङ हुन्छ नि एकदमै त्यो हाइप बढिरहेको थियो हेर्न खोजिराख्नु भएको थियो होइन सो डिल भए पनि नभए पनि बोथ केसेसमा चाहिँ लाइक हाउ वाज इट लाइक बिफोर शार्क ट्याङ्कमा आउनुभन्दा अगाडि र अहिले चाहिँ हजुरहरू तिनैजनाको बिजनेसमा चाहिँ कतिको हुन्छ नि भिजिबली कतिको चाहिँ ऊ भइरहेछ इन्गेजिङ भइरहेछ कतिको अटेन्सन पाइराख्नु भएको छ के छ सीता दिदीले भन्छ जस्तै होइन कि हामी आजकल एउटा कम्युनिटी पनि बनाएको छ है हाम्रो शार्क ट्याङ्क विनर्सहरूको चाहिँ हामी एउटा ग्रुप हाम्रो अनअफिसियल ग्रुप पनि छ सो त्यसले गर्दाखेरि पनि 2-4 जना हामी चाहिँ अलिक बढी बोल्नेहरू हुन्छौँ नि सो हाम्रो कम्युनिटी बनाएको छ हामी टिकटकमा लाइभ जान थालेका छौँ सो टिकटकमा लाइभ गएर चाहिँ जस्तै मलाई एउटा प्रपोजल पठाउनु छ कि शार्क्सहरूलाई सो हिजो म एकदमै लास्ट 2 दिनदेखि यस्तो काम गरिरहेको थिएँ नि म स्टक भएँ कि अनि टिकटकमा जाने बित्तिकै मैले सलिन भाइलाई सोधेको थिएँ कि यो तिम्रो कस्तो हुन्छ अरे ऊ पनि त प्रोडक्सनमा अनि उसले एकदम यस्तो इजिली आन्सर दिएको थियो है कि मेरो त्यो एन्टायर प्रब्लमै सल्भ भयो कि अनि त्यो गर्दाखेरि पनि जति मान्छेहरू आउनुहुन्छ नि त्यो लाइभमा कि ए भोला दिदी भन्ने कुरा गर्नुहुन्छ सन्ध्या तपाईँ त सन्ध्या पोते दिदी भन्ने कुरा गर्नुहुन्छ होइन निल भाइ पटुकी भाइ गर्दै हामीलाई कुरा गर्नुभएको छ सो डेफिनेटली हामीले जित्या होस् नजित्या होस् एउटा एडभर्टिजमेन्ट त हाम्रो गजबकै भएको छ र शार्क्सहरूको पनि जुन खालको हामीले सपोर्ट पाछौँ त्यो पनि नेक्स्ट लेभलकै सपोर्ट पाछौँ
यति नै भन्न चाहन्छु म मेरो 2 शब्द यहीँ ल्याउन चाहन्छु You don't have to be so formal. होइन पुरै सक्यो कि अब के भन्ने हजुरको चाहिँ के छ भन्छ I think हाम्रो सेल्स चाहिँ नि एकदमै बढ्यो आई थिङ्क a lot of people they really wanted साम्राज्यहरू पनि तर बाहिरबाट आइराखेको अब युएस युकेमा पनि धेरै हेरिरहेको रहेछ सो हाम्रो चाहिँ नि अस्ति नै मात्र युकेमा चाहिँ नि पपअप सेल सेल भइरहेको थियो सो त्यसमा पनि आई थिङ्क a lot of people knew कि यो शार्क ट्याङ्कको प्रडक्ट हो भनेर चाहिँ नि a lot of them they came to buy पनि रहेछ तर युएस युकेबाट आइराखेको सबैजनाले नै दे वाच शार्क ट्याङ्क खोजी खोजी अफिसमै आएर पनि दे कम एन्ड पर्चेस द प्रडक्ट्स के तर इट्स फनी लाइक जहाँ गए पनि तपाईँ अल्छी दिदी हो भनेर सो दे लाइक काइन्ड अफ awkward to say अल्छी हो होइन भनेर ओ अल्छी नै हो भनेर चाहिँ मैले चाहिँ एन्सर दिनु नै छ होइन खासमा अब हुन त 2-3 दिन मात्रै भयो थर्सडे भएको थियो फ्राइडे बिहान म अफिस पुग्दाखेरि 2टा पार्टी चाहिँ दे वर वेटिङ टु मी के मलाई चाहिँ अलि अप्ठ्यारो पनि लाग्यो होइन किनकि खुसी थिएन नि त मलाई मैले कम्पनीको लागि डिल क्र्याक गर्न सकिनँ टाइपको थियो मैले कसैलाई भनेको पनि थिइनँ कि आफैले कि लाइक शार्क ट्याङ्कमा गर्छु अथवा भयो मैले घरमा बाहेक कसैलाई पनि भनेको थिइनँ अनि जब त्यहाँ त्यो देखेँ अनि मलाई एकछिन अप्ठ्यारो पनि लाग्यो अनि उहाँहरूको कुरा सुनेपछि चाहिँ के भनेपछि यो अर्को तरिकाबाट काम भइरहेछ एउटा अर्को कुरा चाहिँ के थियो भन्दाखेरि यो पब्लिस नहुँदै पनि एउटा सर्कललाई थाहा हुँदो रहेछ कि यस्तो यस्तो बिजनेसहरू चाहिँ पार्टिसिपेट भएको छ भनेर अनि इन्भेस्टर्स आफै खोज्दै पनि आउनुभयो कि लाइक हामीले केही एन्जल्सहरू पायौँ शार्क नहोला तर एन्जल्सहरू पायौँ सो त्यो कारणले पनि मलाई चाहिँ एकदम इम्प्याक्टफुल छ यो हुनुपर्छ अझै lots of series एकदम जानुपर्छ जस्तो लाग्छ राइट सो हजुर तिनीजना आई क्यान सी उहाँ र उहाँलाई चाहिँ मैले सोसियल मिडियामा एक्टिभ देखेँ हजुरको चाहिँ मैले अहिले देखिनँ होइन क्यामेरामा हेरेर भनिदिनु न हजुरहरूको कम्पनीको के नाममा छ सोसियल मिडिया अनि एट द सेम टाइम हजुरको पर्सनल अकाउन्ट चाहिँ हाउ your fans can reach out to you? My fans can reach out to me. There's no fans. I was like, fans, a very big fan following. I don't think so. No one knows me on social media. Yes, my fans. Whoever are trying really hard to reach out to me. म चाहिँ टिकटकमा चाहिँ भोला फुड्स भनेर छ त्यसमा मोस्टली मै नै चलाउने हो त्यो मेरो पर्सनल प्रोफेसनल दुइटै नै भएको छ इन्स्टाग्राममा चाहिँ श्वेता केटीएम भनेर छ SWETA KTM तर प्रोफेसनल चाहिँ भोला फुड्स इन्स्टा टिकटक फेसबुक लिङ्कडिन सबैमा त्यही छ लिङ्कडिनमा चाहिँ श्वेता पाण्डे भनेर छ अब वाट्सएप नम्बरको लागि मेसेज गर्नु होला मेरो फ्यानहरू जो एकदमै इच्छुक हुनुहुन्छ म उहाँहरूलाई मेरो वाट्सएप नम्बरहरू सबै दिन तयार छु मेरो इमेल एड्रेस पर्फेक्ट हजुरको भन्छ न प्लिज हामीहरूको चाहिँ नि इन्स्टा फेसबुक टिकटक अल इज अन द अल्छीको पसल युट्युब पनि छ अल्छीको पसलमा सो जस्ट लाइक एन्ड फलो सोशल मिडिया आई थिङ्क लिङ्कडिनमा चाहिँ नि कृति शाक्यमा छु ओके हाम्रो चाहिँ मुना कृषि लिमिटेड भनेर छ MUNAA मुना भनेको MUNA मात्रै छैन सो धेरैजना कन्फ्युज हुनुहुन्छ MUNAA BAZAR मुना बजार र मुना कृषि सोसियल मिडियाको सबै प्लेटफर्महरू युट्युब फेसबुक इन्स्टा टिकटक सबैमा चाहिँ यही नै छ र हाम्रो चाहिँ डिफ्रेन्ट ठाउँमा आउटलेट्सहरू पनि छ सानेपा इमाडोल भैँसीपाटी हात्तीवन र गोलफुटार अनि काठमाडौँ बाहिर पोखरा सो हजुरहरू कहीँ पनि रिच आउट गर्न सक्नुहुन्छ हजुरको मैले पर्सनल अकाउन्ट चाहिँ भेटिन सोसियल मिडिया हजुर म छु मेरो नाम चाहिँ दिव्या पाण्डे चाहिँ मेरो पेट नेम दिव्या हो र म केही समय अगाडि चाहिँ दिव्या भनेरै बढी चिनिन्थेँ सो DIVYA दिव्या पाण्डे भनेर खोज्नुभयो भने म चाहिँ सोसियल मिडियामा भेटिन्छु पर्फेक्ट ल मैले पनि एड गर्छु प्लिज डु फलो होइन एड गर्नु होला उहाँहरूलाई एन्ड कमिङ ब्याक टु शार्क ट्याङ्क नै मैले थोरै अझ कुराहरू जोड्न चाहेँ होइन सो
शार्क ट्याङ्क चाहिँ नेपालमा आउनु चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ लाइक ओभरअल हुन्छ नि इट्स अ गुड सो अभियसली होइन सो के छ तपाईँहरूलाई चाहिँ शार्क ट्याङ्क टिमलाई चाहिँ यस्तो खालको प्रोग्राम ल्याएकोमा चाहिँ सो यसमा चाहिँ अब जस्तै कि हाम्रो गौरव जीले फ्रम शार्क ट्याङ्क टिम यत्रो मेहनत गर्नु भएको छ है सो उहाँले यो मेहनत एकदम जारी गौरव जी यो मेहनत जारी राख्नु होला एकदम त्यो चाहिँ हामी म पनि भन्छु त्यो चाहिँ है एकदम अप्रिसिएट गर्छौँ हामी अनि हामी चाहिँ यति मात्र नभइकन जति पनि अलिअलि शार्क विनरहरू छौँ मणिशङ्कर पाउरुटीबाट विदा भाइ हामी अरेन्ज बल विक्रान्त फ्रम गुड विश इन्जिनियरिङ हाम्रो निल अर्थेटिक सलिन अनि हाम्रो सबभन्दा जगत दिदी हुनुहुन्छ सन्ध्या पोते हाउस उहाँ हाम्रो टिचर हुनुभएको छ उहाँहरूसँग पनि जब हामी टिकटकमा यसो एभ्री नाइट लाइभ जाँदाखेरि उहाँहरूसँग चाहिँ समय छैन तर हामीहरू यसो जाँदाखेरि चाहिँ उहाँहरूसँग समय छैन तर तर हामीले चाहिँ यसरी धेरैजना आउनुहुन्छ कि कसरी गर्ने भोला दिदी कसरी गर्ने रे तपाईँले कसरी गर्नु भएको भन्दै होइन सो हामी पनि गौरवजी हामीले एकदम कोसिस गरिरहेछौँ होइन सिजन 2 निकाल्नलाई सो इट्स अप्रिसिएटेबल कमेन्डेबल शार्क ट्याङ्क 4 वर्षदेखि आउन खोजिरहेको थियो होइन आइसकेका थिएन आइएम श्योर यसको पछाडि धेरै मेहनत पनि लाग्यो होला 100 जना उद्यमीहरू यसरी टिभीमा आउनु भनेको ठुलै कुरा हो होइन 100 अझ बढी नै हुनुहुन्थ्यो है टिभीमा भनेको यो त्यसको मेहनत मैले बुझिसकेको छु कि कति लाग्यो होला किनभने सानो यहाँ भेन्चर ऊहरू भइरहेको हुन्छ नि त्यसमा आउँदैनन् कि यति धेरै एन्टरप्रेन्योरहरू सो यो मेहनत देखिएको छ र फल हामीले पाएका छौँ धन्यवाद टु एन्टायर टिम गौरवले पनि he did quite एकदमै मेहनत चाहिँ गरेको थियो just to reach out to like those 100 people or even more it's commendable है भन्नु पर्ला but I think कस्तो भने पहिलादेखि नै एकअर्का साथीहरूसँग चाहिँ नि we used to talk a lot about like हुन्छ नि let's start something new like smaller businessesहरू के गर्ने but Shark Tank platformले चाहिँ नि I think that openness about business गर्दाखेरि यो हुन्छ त्यो हुन्छ what are the investments they are looking for how are they actually conversation के भइरहेछ हैन अनि also when you actually start a business how do you actually think about and how to go about and what are the investors looking for त्यो conversation चाहिँ नि I think I've seen a lot of people start talking about it okay? and that ecosystem चाहिँ नि it's brought about an openness to नेपालले भन्नु पर्ला एकदमै अनि अर्को कुरा के भइरहेछ भन्दाखेरि चाहिँ लाइक नेपालमा के पनि भएको छैन के पनि छैन भन्ने मान्छेहरूको लागि चाहिँ नेपालमा मान्छेहरू कोसिस गरिरहेछ है भन्ने चाहिँ देखायो कि यो प्रोग्रामले र गौरवजीलाई चाहिँ म पनि मेरो अफिसमा 2 पटकसम्म आएर उहाँले मोटिभेट नगरेको भए सायद मुना कृषि चाहिँ भाग लिन्थेन होला कि मेरो अफिसमा त आउनु भएन मलाई त आउनु भयो थियो अनि हैन त्यो होला नि हामीले अल्छी गर्यौँ होला हैन त्यही भएर होला हैन अनि तर एकदमै मलाई चाहिँ यो युथहरूलाई कसरी तान्ने भन्ने कुरा चाहिँ यो शार्क ट्याङ्कले जस्तो कि मेरो केसमा चाहिँ मेरो छोरा र मेरो छोरी चाहिँ शार्क ट्याङ्कको लागि मेरो मेन्टर उनीहरू नै हो कि किनकि दुवै छोरा चाहिँ 23 छोरी चाहिँ 11 इयर्सको छ आज मात्रै मेरो छोराले चाहिँ मेरो एपिसोड हेरेछ अघि यहाँ आइसकेपछि बाहिर गएर फोन उठाएको थिएँ नि फोन गरेर मामु आइ एम भेरी प्राउड अफ यु भन्यो सो अघि भर्खर यहाँ फोन आएको थियो अनि छोरीले चाहिँ उठेर के हजुर उठिसक्यो म चाहिँ शार्क होइन अनि उसले गर्न सिकाइरहेको छ किनकि उनीहरू बच्चाहरू चाहिँ सबै त्यो बाहिरतिरको हेरिरहेछ नि त अनि सो अहिलेदेखि नै त्यो माइन्डसेटमा चाहिँ शार्क ट्याङ्कले यो छोड्नु नै हुँदैन कि अझ बढी एपिसोड अझ बढी कसरी गर्ने अनि अर्को कुरा म भन्न चाहन्छु कि नेक्स्ट एपिसोडको लागि इभन म डिल नपाए पनि मलाई पनि तपाईँहरूको ग्रुपमा राख्नु होला एउटा चाहिँ अर्को कुरा भनेको चाहिँ म चाहिँ शार्क ट्याङ्कलाई पर्सनली मैले केही गर्न सक्छु भने आइ एम हियर वाउ द्याट्स अमेजिङ ओके सो हाम्रो डिल क्र्याक गर्नु भएकोहरूलाई चाहिँ मैले सोध्न खोजेँ अहिले प्रोसेस कहाँ पुग्यो हजुरहरूको कस्तो हुँदैछ क्याबिनेट सर र हाम्रो हेमराज सरबाट चाहिँ मैले चेक पाइसकेँ हजुर अनि रितु म्याम सौरभ सर र आनन्द सरले चाहिँ हामीलाई बिजनेस प्लान कसरी बनाउनेमा सपोर्ट गर्दै होइसिन्छ सो हाम्रो प्रोसेस अगाडि बढिसकेको छ पर्फेक्ट अनि हजुरको So we've been talking with cabinet sir or cabinet day भन्नु पर्ला constantly on what's happening तर all the due diligence is happened तर registrar कार्यालयमा चाहिँ नि
the software is being updated रे so त्यस कारण त्यो update नआएसम्म चाहिँ नि it's on hold so once that is done then I think the deal is done. So Shark Tank को अब मैले conclude गर्न खोजेँ हैन what's one suggestion feedback comment anything हैन next season लाई चाहिँ यो गर्दै भने अझ better हुन्थ्यो जस्तो लाग्ने चाहिँ हजुरहरुलाई के लाग्छ हामीले इन्टरनेशनल ब्रान्डलाई के सजेसन दिने हैन नेपालको कन्टेक्स्टमा चाहिँ जस्तो अझ यो चीजहरु चाहिँ मिस आउट भयो कि किनकि इट वाज द फर्स्ट सिजन नि त अझ बेटर हुन सक्ने के म भन्छु है एउटा चाहिँ प्रमोसन एकदम कम भएको छ राइट हैन जस्तो फर्स्ट एपिसोडमा हामीले 1 मिलियन प्लस भ्युज छ हाम्रो भनेपछि तर त्यसरी नै त्यो एउटा एन्थुजियाजम टिमले अगाडि लग्दिन सकेको भए सायद हाम्रो फर्स्ट एपिसोड आज 2 मिलियन 3 मिलियनमा बस्या हुन्थ्यो होला कि हैन आजको अस्ति आएको एपिसोड त 1 मिलियन पुग्नु पर्ने थियो नि त अनि तर अहिले लास्ट फ्यु डेज देखि चाहिँ अलिकति देखाएको छु मैले हैन हाउएभर मार्केटिङ एकदम कम भएको छ सोशल मिडियामा त्यो गर्नु पर्यो अनि त्यसपछि यो एन्टरप्रेन्योरहरुलाई अब खोज्न थालिसक्नु पर्यो वेबसाइटमा जुन सिजन 2 को लागि फर्म खोल्नु पर्यो एउटा अनअफिसियल रूपमा जे भए पनि नाम र फोन नम्बर मात्र लिने हिसाबले भए पनि किनभने टिकटकमा हामीलाई सोधेको थियो कि कहाँ गएर भर्ने के हजुर हैन सो त्यो चाहिँ गर्नु पर्यो त्यो चाहिँ आई थिंक हिमालय टिभी को शार्क ट्याङ्क को उसमै वेबसाइटमै एप्लिकेसन भनेर हिमालय टिभी को उसमा चाहिँ वेबसाइटमा चाहिँ अवेलेबल छ तर कहिले बन्द हुँदो रहेछ कहिले मैले खोलेको छैन मैले त्यो टिकटकमा लाइभमा एउटाले भन्नु भएको सुने हो So your suggestion, comment, feedback? I think Shark Tank it's done a really good job. Khas bhannu bhane it's after a long time that people are actually starting to talk about business. People are starting to actually feel like च्या पसल देखि लिएर सबै जनाले Shark Tank को कुरा गरिरहेछ. No matter where you go, सबै जनाले Shark Tank को कुरा गरिरहेछ. So I think it's done its due diligence. It's done everything. Marketing पनि राम्रोसित भएछ. I think the only thing is like I love innovation, so I think creating or finding businesses that are maybe not making too much money but are innovative. And I think we need to create a culture that's innovative and creative. र नेपाली नै पन कसरी लिएर आएर बिजनेसेसहरुले गरिरहेछ. I think that needs to be shown a little bit more जस्तो लाग्यो. ओके लाइक त्यस्तो धेरै सजेसन भनेर छैन हैन एकदमै राम्रो गर्नु भएको छ यहाँको रिसर्च अनुसार चाहिँ मलाई चाहिँ निकै नै राम्रो लाग्यो एउटा कमेन्ट चाहिँ नभन्नु लाइक अर्को फेज पनि गर्नुपर्छ जस्तो लागेको जुन चाहिँ हामीले पनि सुरु गर्न सकिन्छ होला कि शार्क ट्याङ्कमा आउनु भएको आइडियाहरूलाई एउटा चाहिँ त्यो आइडिया ल्याबको रूपमा एउटा चाहिँ पोर्टल बनाएर एकअर्काको लर्निङ्सहरू हैन कतिपय डिलहरू क्र्याक भएन होला कतिपय डिलहरू क्र्याक भयो होला अनि डिल क्र्याक भएपछि कहाँ पुग्यो नभएपछि उनीहरूले के गर्यो त्यो एउटा फिडब्याक पनि लाइक अबको डेमा चाहिँ त्यसको केही गर्न सकिन्छ कि लाइक त्यसको कन्सिक्वेन्सेस टाइपको चाहिँ त्यो चाहिँ हामीले पनि गर्न सक्नु चाहिँ हैन तर त्यो अहिले उहाँले भन्नुभएको जस्तो चाहिँ बिजनेस भनेको चाहिँ ठुलो सानो हुँदैन सफल मात्रै हुँदैन ग्राफ कहिले मुनि हुन्छ कहिले माथि हुन्छ तर त्यो ग्राफ चाहिँ चल्नु पर्यो क्या त्यो रोकिनु चाहिँ भएन मेन चाहिँ मैले चाहिँ यो बिजनेस पढ्दाखेरि नै देखेको कुनै कुनै कार कम्पनीहरूको चाहिँ हामीले केस स्टडी गर्यो भने एकदम हाइपमा पुगेर स्वाट खस्या दिइन्छ सबै बिजनेसको त्यही नै हो सो शार्क ट्याङ्कलाई चाहिँ मैले एउटा त्यो ल्याब भनौँ न इनोभेसन ल्याब जुन चाहिँ शार्क ट्याङ्कले इनिसिएट गरोस् हामीले पनि सहयोग गर्न सक्छौँ विभिन्न युनिभर्सिटीहरूमा म्यानेजमेन्ट पढिरहेको स्टुडेन्टहरूलाई हामीले त्यहाँ डिफ्रेन्ट तरिकाले इनोभेटिभ बनाउन सकिन्छ जस्तो लाग्छ मैले सजेसन चाहिँ दिए भन्दैमा मैले नराम्रो गरे भन्न खोजेँ हैन फेरि काम त डिफ्रेन्ट क्लिप पनि बनाएर त्यो छुटा छुटै बिजनेसको पनि जस्तो मेरो मात्रै एउटा लाइक त्यसरी छैन नि त त्यो छुटा छुटै पनि केही गर्न पाए हुन्थ्यो भन्नु खोजेँ कि हामीले गर्दा अलि क्वालिटी पुग्दैन रहेछ ओके सो तपाईहरुले चाहिँ हैन लाइक आफ्नो बेलामा पिच गर्दाखेरि त 5 जना शार्कसँग इन्टर्याक्ट गर्नु भयो हैन तर ओभरअल अहिले सम्म अब 12 एपिसोड आयो क्यारे हैन 80 सम्ममा आयो क्यारे हैन आयो 12 एपिसोड सम्म सक्यो हैन सो अहिले सम्म हेर्दाखेरि चाहिँ हु इज योर फेभरेट शार्क वी if you have to pick one among 5 for me the cabinet daine just because हजुरलाई अब बेस्टहरुमा कसरी चुज गर्ने I know anyone one of them म ह्याम्पर छ भने म कन्ट्रोभर्सी दिन्छु नत्र म दिदिन हजुरको मेरो लागि चाहिँ मैले चिन्नै बाँकी छ भन्नु पर्यो ठीक छ त्यो पनि
फाइन ओके अब हामी शार्क ट्याङ्कबाट अलिकता हटेर लेट्स टक अबाउट अस है हजुरहरू आफ्नो इन्डिभिजुअलको बारेमा कुरा गरौँ होइन सो हजुरहरूको बेसिक हुन्छ नि वाट डिड यु गाइज स्टडिड होइन के पढ्नुभयो तपाईँहरूको एकाडेमिक के थियो होइन अनि पर्सनल लाइफ अलिकता त्यो विषयमा कुरा गरौँ न एन्ड या मोरओभर त्यही विषयमा गर्नु र हजुर पढाइ मैले डिएभी जौलाखेलबाट गरेको हो हजुर त्योभन्दा अगाडि डिएभी वीरगन्जमा थिएँ क्लास 5 सम्म ए वाह हजुर +2 सम्मै डिएभीमा गरे हो किनभने 11 क्लासको त्यो फर्म भर्न अल्छी लाग्यो कि मलाई हजुरको नाम एकदमै मार्केटिङ भएर अल्छी भयो के अनि त्यसपछि चाहिँ ब्याचलर्स चाहिँ मैले काठमाडौँ कलेज अफ म्यानेजमेन्ट यता ग्वारकोमा गरे हो त्यसले चाहिँ मलाई एकदमै राम्रो एक्सपोजर दिएको थियो त्यो 4 वर्षले त्यसपछि मास्टर्स गर्न चाहिँ म सिम्बाइसिस पुणेमा गएको थिएँ एसआइआइबीबाट गरेको हो ब्याचलर्स सकेपछि मैले हिमालयन टेकिजमा 3.5 वर्ष काम गरेँ त्यसपछि मैले इन्डियामा चाहिँ बजाज आलियन्समा एज म्यानेजमेन्ट ट्रेनी 1 इयर जस्तो काम गरेँ त्यसपछि गोल्यान ग्रुपको ट्राइकट इन्डस्ट्रिजसँग काम गरेँ त्यसपछि ओयो होटेल्समा एज ग्रोथ हेड काम गरेँ अनि त्यसपछि हाम्रो बाथरुममा पनि छोटो समयलाई काम गरेको थिएँ अनि त्यसपछि एउटा यो कोभिडको बेलामा एउटा अमेरिकन कम्पनीसँग मैले उनीहरूको चाहिँ रियल स्टेटमा हुनुहुन्थ्यो सो त्यतिखेर 3-4 महिना उहाँहरूसँग काम गरेँ भनेको हजुरको ओभरअल वर्क एक्सपिरियन्स कति गरेपछि अनि भोला फुड्स स्टार्ट गरिस 10 वर्ष होला 10 years अफ मार्केटको एक्सपिरियन्स वाउ 10 years of working with great bosses है वाउ हजुरको चाहिँ के थियो म त आई वेन्ट टु स्कुल इन कालिम्पोङ फर 10 years बोर्डिङ स्कुलमा बसेँ हजुर त्यसपछि आई वेन्ट 2 years इन बेङ्गलोर अनि त्यसपछि 12 years इन युएस हजुर सो नेपालमा त फर्स्ट टाइम नेपाली बिचरा हो भने बट कस्तो राम्रो बोलिरहनु भएको छ क्युट खालको नेपाली म त युएसमा गएर नेवारी सिकेर अनि यहाँ आएर अनि देन आई वाज लाइक युएसमा पनि 12 वर्ष बसेर आई वेन्ट टु स्कुल फर डिजाइन त्यसपछि आई वेन्ट एमबिए पनि गरेँ अनि देन आई वर्क देयर फर क्वाइट सम टाइम इन डिजाइनको लागि नै I'm actually I won an FA award for design too US ma. Wow. So I was like a long time ago. Yeah. Anyways, so been there done that. Ani ke garni bhanera alchi laएर नेपाल फर्के. Something to do for the country bhanera फर्केको just Manish and myself. Ani then we got married and yeah I think we were thinking about working for someone else but टिक्दैन भनेर आफैले कम्पनी सुरु गरेर we just started impromptu. ओके ओके हजुरको चाहिँ म त खै के भन्नु हजुर इङ्ल्यान्ड पनि पढाए बस्या भन्छ हजुर ओके मेरो चाहिँ अलिक फरक छ म चाहिँ मेरो बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो सो बर्न इन इन्डिया त्यति ग्रो भयो अनि त्यस पछाडि केही वर्ष बुटवल र त्यस पछाडि काठमाडौँ मेरो हेल्थ एजुकेसनमा मास्टर छ त्यो चाहिँ टियुबाट अनि म एकदमै सानो एजबाट काम सुरु गरेँ आई थिङ्क आई वाज 12 जति बेला मैले काम सुरु गरेँ अनि त्यो चाहिँ मेरो सबैभन्दा ठुलो कमाइ हो जस्तो लाग्छ मलाई अनि डिफ्रेन्ट टाइप अफ काम र चाहिँ म एकदम रिस्क लिन मनपर्ने मान्छे हो सो त्यही क्रममा चाहिँ एचआइभी एड्स आई वाज 22 years ओल्ड मैले मास्टर सक्दाखेरि अनि एकदम बदमासी खालको चाहिँ नेचर पहिल्यैदेखि चाहिँ जसले पनि त छोरी मान्छे हो 35 सालमा नेचर थियो सो एचआइभी एड्सको प्रोजेक्टमा छोरी मान्छेले म्यानेजमेन्ट पोस्टमा अप्लाई गर्नु भनेको चाहिँ ए हुँदैन हौ तँलाई त सुई रोप्देला है ए तँलाई त के गर्ला है टाइपको थियो लाइक इभन घरमै पनि मेरो बुवा पनि डराउनु भयो कि अलि विचार गर्ने हो कि अनि जबकि बुवाले जहिले पनि एकदम अगाडि बढाउने मान्छे त्यहाँ चाहिँ डराउनु भयो कि किनकि त्यति बेला चाहिँ त्यो फेरि त्यो काठमाडौँमा थिएन कि त्यो जब चाहिँ त्यो काभ्रेमा थियो काभ्रेको चाहिँ 20वटा त्यति बेला गाविस थियो गाविसमा थियो सो त्यहाँबाट चाहिँ मैले मान्छे सानो हुँदैमा या चाहिँ छोरी मान्छे हुँदैमा आई वाज अलरेडी अ मदर त्यति बेला नै अनि सानो बाबु थियो अलिक ठुलो यत्रो भइसकेको थियो
अनि त्यो खालको जस्ट टिपिकल नेपाली मदरको स्ट्रगल मैले चाहिँ इन्जोय गर्न पाएँ भन्छु म फेस पनि भन्दिनँ म इन्जोय गर्न पाएँ त्यसले मलाई एकदम स्ट्रङ बनायो सो त्यस पछाडि त्यो एचआइभी एड्समा काम गर्दा के भयो भन्दा 17-18 जना स्टाफ चाहिँ मेरो प्रोजेक्टमा हुनुहुन्थ्यो सबैभन्दा एजमा सानो चाहिँ मै थिएँ पोस्ट चाहिँ मेरो ठुलो भयो क्या अनि त्यसले के गर्यो भन्दा नानी मेरो यो काम छ है म एकछिन गएर आउँछु सो त्यो टिमलाई कन्ट्रोल गर्न मलाई आएन कि एकदम त्यो इम्याचुरिटी एउटा भयो भने अर्को चाहिँ सानो छोरी देख्यो जसले पनि बहिनी एकछिन के मलाई अलिक ढिला भयो त्यस्तो खालको भयो अनि मलाई रियलाइज भयो टेक्निकल विषयमा तिमीले 90% ल्याऊ या जेसुकै गर तिमीलाई म्यानेजमेन्ट स्किल चाहिन्छ सो मैले चाहिँ कहाँ एमबिए गर्ने होला भनेर मैले नेपालको सबै युनिभर्सिटीमा लगभग कोसिस गरेँ केयुले एसेट पनि गरेको थियो तर ड्यु टु सम अफ माई पर्सनल अदर थिङ अनि मैले चाहिँ बाहिर सोचेँ र चाहिँ म एमबिए गर्न बाहिर गएँ सो मेरो त्यो चाहिँ पढाइको कुरा भयो भने यतापट्टि चाहिँ मेरो आफ्नो स्किलको कुरा गर्नुपर्दा चाहिँ म बाल कार्यक्रमदेखि नै म चाहिँ रेडियोमा काम गर्थेँ एङ्करिङ चाहिँ मलाई एकदम मनपर्ने माइक चाहिँ मलाई मेरो बेस्ट फ्रेन्ड जस्तो लाग्छ अहिले पनि रिस उठोस् रमाइलो होस् जेसुकै होस् मलाई माइक दिनुहोस् अगाडि जोसुकै भए पनि जुनसुकै टपिकमा पनि 5 मिनट्स म कुरा गर्न सक्छु सो त्यो एउटा चाहिँ हबीलाई हुनलाई त्यो चाहिँ काम गर्दा गर्दा त्यो जब गर्ने क्रममा जस्तो टियुमा पढ्दाखेरि त्यति बेला सोभियत चुनाव थियो कि 4वटा पार्टीमा 3टा पार्टीको प्रोग्राम मैले चलाएको कि त कुन पार्टीको भन्थ्यो मलाई जसले पैसा दिन्छ त्यो पार्टी घोक थिएँ के रहेछ को हो प्रमुख अतिथि के हो हुन्छ म चलाइदिन्छु अल अफ सडन कसैले काहीँ केही कसैको एङ्कर आएन भने म खुसी हुन्थेँ कि कुनै प्रोग्राममा गयो कि एमसी आएको छैन होइन ओके ठिक त्यस्तो पनि गरेको छु मैले अनि त्यसै गर्ने क्रममा चाहिँ एउटा होटल ग्रिनविचमा एउटा ठुलै प्रोग्राम थियो म मास्टरको स्टुडेन्ट मात्रै थिएँ त्यो अलि बदमास कुरा छ यो डिपार्टमेन्टलाई पनि थाहा छ पछि चाहिँ पिउन दाइसँग चाहिँ त्यो पास खोसेर म लगायत अरू 2जना साथी त्यो प्रोग्राममा पुग्यौँ युएन रिजोल्युसन 1325 भन्ने चाहिँ एउटा ठुलो प्रोग्राम थियो युएनको अनि पुलिसहरू को सबैजना हुनुहुन्थ्यो कि त्यो प्रोग्राममा चाहिँ एमसी आइदिनु भएन माई गुड लक अनि मलाई मेरो साथीले चाहिँ ओइ त जाऊ नि बोलिहाल्छ जा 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 सुन्नुभयो अर्गनाइजरले उहाँहरूलाई फेरि एउटा राम्रो के रहेछ भन्दा टाइममै सुरु गर्नुपर्ने सक्छौ त गरिहाल्छ हजुर सर सक्छु त्यो सक्दिनँ भन्नै आउँदैन कि माइकको कुरा भएपछि अनि त्यसपछि माइक समातेर मैले चाहिँ एउटा लाइन भने नारीका हातमा लागे चुराका हतकडीहरू गला फन्दी मुगा पोते खुट्टामा नेल कल्लिका दाउने गोरुका जस्तै नाक औ कान छेडिए परे बन्धनमा नारी बुलाकी मुन्द्री झुन्डिए यसको केही लाइन छ यो भनेर चाहिँ मन्दात प्रसिद्धजीले भन्नुभएको यो लाइनसँगै चाहिँ म सुरु गर्छु भनेर किनकि त्यो चाहिँ वुमेन रिलेटेड रिजोल्युसन थियो त्यहाँबाट सुरु गरेँ तर मलाई मन्दात प्रसिद्धजी को थाहा थिएन उहाँ प्रमुख अतिथि हुनुहुँदो रहेछ इम्याचुरिटीको पनि हद हुन्छ नि सो अनि नाम हेर्छु त सो त्यसरी चाहिँ मैले मेरो यात्रा सुरु गरेको थिएँ र म आफूलाई चाहिँ कन्फिडेन्ट बनाउनको लागि म पढ्ने काम चाहिँ बढी गरेँ यो चाहिँ म हरेक युथलाई भन्छु कि पढ्नुहोस् नेपाली बुक इङ्ग्लिस बुक जे हुन्छ पढ्न नछोड्नुहोस् कि बरु राम्रो सोफा नभए पनि हुन्छ बुक्स चाहिँ घरभरि हुनुपर्छ जस्तो लाग्छ मलाई सो अनि त्यस पछाडि चाहिँ मैले अर्को लेख्ने कुरा चाहिँ सुरु गरेँ र मेरो अहिले पनि म डेली लाइक कसैको प्रोजेक्ट लेखिरहेको हुन्छु कसैको रिपोर्ट लेखिरहेको हुन्छु केही न केही साइडमा गर्ने भनेको मैले राइटअप र बोल्ने काम चाहिँ म गरिरहेको हुन्छु सो मेरो अहिलेको स्किल भन्नुहुन्छ भने म लेख्न सक्छु र म बोल्न सक्छु र मेरो अहिले एउटा अर्को मिसन मैले सुरु गरेको छु त्यो भनेको नेपालमा एउटा क्रान्ति गर्न जरुरी छ यहाँहरू सबैजना पक्कै पनि कुनै न कुनै आध्यात्मसँग जोडिनु भएको छ होला थिङ्क अबाउट पशुपतिनाथ है हजुरहरूलाई मैले पशुपतिनाथ लगेँ पशुपतिनाथ जाने गौशाला एयरपोर्ट मित्रपार्क सबैतिरको बाटो सम्झिनुहोस् कतिवटा फलफुल के अरे तरकारी प्रसाद फलफुल के पसल छन् सम्झिनुहोस् एकपटक कम्तीमा पनि 5000 प्लस छन् मैले काउन्ट 5000 गरेर छोडिदिए ती सबैमा बिक्री हुने चाहे चाहिँ हर हर महादेव होस् चाहे हाम्रो डोरी होस् चाहे सेतो मिठाई होस् चाहे चाहिँ ती विभिन्न के होस् 90% सामान इम्पोर्टेड बेचिरहेको छौँ हामी सार्कलाई मैले यो फेरि भन्छु यो अर्को आइडिया हो मेरो है सो अब भनौँ न देउता हाम्रो हुने आध्यात्म हाम्रो हुने प्रसाद किन विदेशी सो म अब अर्को एउटा इनोभेसन मैले यो भने आज कसैले गर्नुहुन्छ भने यो आइडिया लिनुभए पनि हुन्छ किनकि मैले नै गर्नुपर्छ भन्ने छैन धेरैजनाले गर्नुपर्छ हामीसँग यति धेरै मन्दिर छ सो नेपाली प्रसाद
यहाँ लगाउने धागो चाहिँ बनाना फाइबरको या हेम्प फाइबरको त विभिन्न यो खालको एउटा अर्को आइडिया चाहिँ सुरु गर्नु मन छ। मैले मेरो फ्युचर पनि भने तपाईँले मेरो पर्सनल कुरा सोधेको भएर थ्याङ्क यू भेरी मच लामो टाइम। ओके, लभली टु हियर द्याट है। अब अलिकति कुराकानी गरौँ हाम्रो पर्सनली हाम्रो बिजनेसको बारेमा होइन। भोला फुड्स, हाउ डिड यु स्टार्टेड होइन, के कुराले चाहिँ हजुरले चाहिँ अब यो स्टार्ट गर्नुपर्छ भने जस्तो फिल भयो होइन? लेट्स टक अबाउट हाम्रो भोला फुडको जर्नी। भोला फुड्सको जर्नी भन्दा पनि भोला फुड्सको फ्युचर चाहिँ म लेख्न खोज्दैछु। जर्नी चाहिँ किन सुरु गर्यो भन्दाखेरि चाहिँ मेरो बुवा स्वर्ग भइबक्स्या थियो। त्यसपछि हामी एकदमै सानो फ्यामिलीमा बिलङ गर्छौँ। जस्तो म, मामु, बुवा तिनजना एकदमै कोर थियौँ कि। जस्तै कि हामी डिनर सधैँ सँगै खान्थ्यौँ नो म्याटर वाट। अब ब्रेकफास्ट र लन्च भनेर चाहिँ म स्कुल जान्थेँ, कलेज जान्थेँ होइन, तर वान मिल चाहिँ हामी त्यो क्लोज फ्यामिली थियौँ। अनि जब बुवाले एउटा परिवारको यस्तो महत्त्वपूर्ण मान्छेले ठ्याक्क छोडेर जाँदाखेरि चाहिँ मामु र मलाई हामीलाई अलिक गाह्रो भएको थियो। सो मामुलाई एउटा यसो इङ्गेज गराइदिउँ न त भनेर एउटा, किनभने मामु सी इज अ गुड कुक। कुन चाहिँ बच्चाले आफ्नो आमाको हातको खाना मन पर्दैन होइन। सो मामुको लागि खानाको भनेर सुरु गरिएको हो। नाम पनि किन भोला भन्दाखेरि बुवाको नाममै केही गर्नु थियो। अनि म एस्ट्रोलोजरका गएको थिएँ। बुवाको प्रोफेसनल नेम चाहिँ वीरेन्द्र बहादुर पाण्डे। मायाले बोलाउनु चाहिँ उहाँलाई भोला, भोला बुवा, भोला मामा भनेर, भोला काका भनेर भोलै थियो, भोला अङ्कल। सो मैले चाहिँ कुन चाहिँ मलाई फाप्छ ल गुरुजी भन्दाखेरि उहाँले भोला भनिदिनु भयो। सो भोलाबाट सुरु भयो। अनि सुरुवातको दिनहरू चाहिँ साथीभाइलाई फोन गर्दै अर्डर गर न, अर्डर गर्दा न। मैले धेरै पिभोट गरेको छु कि मेरो बिजनेसलाई। सो फोन गर्दै गर रेस्टुरेन्ट स्टाइलमा एउटा पनि खोल्न खोजेको थिएँ भनेको आला कार्ट मेन्यू। अनि त्यसपछि चाहिँ त्यो आला कार्टमा खाना राख्दाखेरि तेल कति युज गर्ने होइन आफूलाई, किनभने मैले हाम्रै किचनबाट सुरु गर्दाखेरि चाहिँ हामीलाई त्यो मन परेन। अनि हामी बल्क टिफिनमा गयौँ कि एकैचोटि प्रड्युस गरौँ न, बरु 100-150 बरु मार्जिन थोरै भए पनि बल्कमा राम्रो होला नि त भनेर इन्डिभिजुअल टिफिनमा गयौँ। एउटा टिकटकमा भिडियो हालेको थियो, भाइरल भयो हामी है। अनि धेरैवटा इन्डिभिजुअल टिफिन बाँड्न थाल्यो, तर लजिस्टिकली एकदम च्यालेन्ज भयो। लजिस्टिकली मात्र होइन कि 100-150 एउटा इन्डिभिजुअल सर्भ गर्दाखेरि पनि के त्यो 2 घन्टा अगाडि त त्यो टिफिन भर्नै सुरु गर्नुपर्छ होइन। आई मिन त्यति टाइम जसलाई पनि लाग्छ। सो त्यो गर्नलाई अलिकति हाइजिनमा पनि अलिक कम्प्रोमाइज हुँदो रहेछ कि त्यत्रो फैलाएर त्यसरी खाना राख्दा। सो त्यहाँबाट म B2Bमा गएँ। अनि B2B गएपछि यो राम्रो भइरहेछ अहिलेको लागि। तर मलाई चाहिँ अहिले चाहिँ के छ भने मेरो धेरै अफिसका साथीभाइहरू उहाँहरूलाई विदेश जानु छ कि। किनभने मेरो स्टार पर्फर्मरहरू, किनभने विदेशमा 1,00,000, 1.5 लाख, 2 लाख, 3 लाख पाइन्छ। एउटासम्म चाहिँ मैले के गरेँ भने मेरो स्टार पर्फर्मरहरू दुबई चाहिँ जानु हुँदैन, मिडल इस्ट। किनभने त्यो मिडल इस्टको जुन 40-45 हजार छ नि, त्यो चाहिँ उहाँहरूलाई अब त्यहाँसम्म चाहिँ म पुगेँ होइन। त्यो चाहिँ उहाँहरूलाई अब अट्र्याक्टिभ लाग्दैन, किनभने मेरो स्टाफको स्यालेरी मैले वेल मेन्टेन गर्न सकेको छु। तर अब त्यो 1.5-2 लाखसँग म कसरी कम्पिट गर्ने भन्ने मेरो सोच आउन थालेको छ, स्पेसली शार्क ट्याङ्क पछि चाहिँ। अनि जुन मेरो यो सबै टिम मेम्बरहरू बसेर काम पनि गर्नुहुन्छ नि, हाम्रोमा अलिक गाह्रै काम छ कि। जस्तो 11 बजे खाना पुग्नुपर्छ भनेपछि त बिहान 6 AM 5 AM अनि कतिजनाले ब्रेकफास्ट इन्क्वायरी पनि छ कर्पोरेटहरूको 8 AM भनेपछि त 5 AM मा आउनु पर्यो। 5 AM देखि घरमै सोचौँ न 10 जना मान्छे आयो भने हजुरहरूलाई होइन, 10 जना मात्र मान्छे आयो भने कति हेडेक हुन्छ हामीलाई होइन। सो यहाँ त 400-600 जनालाई बनाउँदाखेरि त्यो किचनको तातो त्यो एकदम म्यानुअल लेबर के। अनि मलाई चाहिँ मसिन सेन्ट्रिक कि मान्छेहरूको पनि वेल पे हुन्छ, ट्रेन्ड पनि हुन्छ, हाइजिन पनि मेन्टेन हुन्छ होइन, काम पनि सजिलो हुन्छ। रिपिटेटिभ काम मसिनलाई लगाउनु पर्छ र यो टिफिनको चाहिँ रिक्वायरमेन्ट छ कि। जस्तै मेरो घरमा पनि यसो जहिले पनि बाहिरबाट खाना मगाउनु भन्दा कहिलेकाहीँ लेट भइन्छ नि त। कहिलेकाहीँ दाल भुजा मात्र खान मन लाग्छ, तर घर गएर 7:30 बजे म बसाल्न इच्छा लाग्दैन कहिलेकाहीँ होइन। म शनिबारको दिन पनि कहिलेकाहीँ मलाई इच्छा लाग्दैन होइन, मलाई सुतिराख्न मन लाग्छ। सो फर त्यस्तो बेलाहरूको लागि चाहिँ
कसरी भन्दा शार्क ट्याङ्क आयो होइन सो अब चाहिँ मलाई रेडी टु इट मिलमा छिर्नु छ त्यसको भल्युम पनि मैले राम्रो देखाएको छु मार्जिन पनि राम्रो देखाएको छु यसले गर्दा मेरो स्टाफहरू पनि अब यही नभए पनि नयाँ नेक्स्ट स्टाफहरू पनि काम पनि सहज होला होइन अनि उहाँहरूको पेमेन्ट पनि राम्रो होला भन्ने चाहिँ म अब फ्युचरमा चाहिँ बढी फोकस छु कि फ्युचरमा चाहिँ म धेरै इन्भल्भ छु मेरो मामु अहिले हेल्थले गर्दा एजले गर्दा उहाँ अलिक कम इन्भल्भ होइसिन्छ हाउएभर मामु नभए पनि मामुको प्रतिनिधि मामा आइसकेको छ होइन टिममा सो त्यसरी चाहिँ फ्युचरमा फोकस छौँ हामी हजुर हाम्रो अल्छी पसलको पनि भन्छ So what was the question? How did we started अल्छीको पसल अनि कहाँबाट आइडिया आयो and how is it going so far? So I think Alchi, we were all, so I have another company called Kazi Studios. We do design or technology, you know. Like she said, there were so many talented people in Kazi Studios that just that regular client work, grind, it's like just, you know, it gets boring, tedious. The client work. So we started Alchi just to experiment on different types of design, different types of theo, Vanerani. Plus, for me, staying in the US, staying all over the place, I realized that Nepali culture is so cool. It's like lost. Kata ke, koso ke, tha chaina ke, haina. And at that time, I was pregnant too. And then that thought about if I was to teach my daughter, ke or daughter or son, ke bhanni. आफैले त थाहा छैन औलाई के कुरा गर्ने हैन इट्स लाइक देयर इज नो वे अब मम ड्याडहरुलाई सोध्दाखेरि यो त पहिलादेखि नै त्यस्तै भइरहेको चुपलाएर गरेर हैन इट्स लाइक so anyways we started Alchi. So a couple of there was like around 10 to 15 staff हरु सबैजना different त्योहरु tech field मा थियो admin designers हरु सबै मिलेर चाहिँ नि साम्राज्य बोर्ड गेम चाहिँ नि सुरु गरेको थियो के हैन we started off with पृथ्वी नारायण शाहले क्याप्चर गरेको राउट सुरु गरौँ plus it was something that we chose साम्राज्यको pattern just because people will be more familiar to अब लुडो नागपास हेर्दाखेरि it's the same pattern that they go route follow गर्छ हैन so that 2.0 version मात्र सुरु गरौँ so people will understand एकैचोटी different concept लिएर आयो भनेपछि adaptability धेरै हुँदैन भनेर so we started off with that it took us 7 months to actually play test गरेर we finally did it and then we had like those boxes आउँदाखेरि पनि there weren't a lot of people that were doing like good boxes के हैन कतै पानको छिटा लगाइराखेको कतै के we had to individually एउटा वाले भने जस्तो प्याक गर्दै बसिराखेको so we printed around 500 it took us 2 years to sell that के 2 वर्ष and the people that really bought it was expats really and people that have been in US or somewhere else ke haina and inale chani they understood the value and it was grueling long ke haina hamro ko play test garera gardakheri pani like around 1 hour jati tankyo ke it's like sabai janale but kasto bhane a lot of people gave in positive feedback we love what you're doing यसमा अलिकति लामो छ so maybe you need to cut down so those positive feedbacks गर्दा गर्दै iteration गर्दा गर्दै now we are in 8th edition के हैन so त्यो गर्दा it's like now it's perfectly त्यो गर्यो so बिस्तारी I think that conversation कसरी सुरु गर्ने that you know different cultures have different things that we don't know about I'm not the person that हुन्छ नि मैले यो भनेर त हैन I just want a parent to start a conversation with their kids or even a grandmother to start a conversation with kids about their culture okay and it doesn't have to be Nepali culture maybe it's about like something भनेर के हैन so that knowledge जुन चाहिँ निहरुको छ pass down त होस् मैले के नबुझेर गर्न नसके पनि there might be someone who knows about it and basically कुराकानी होस् भनेर चाहिँ नि अल्छी सुरु गरे हो so ओके तपाईको सुरु गर्नुको स्टार्टिङको उ चाहिँ आइडिया छ that was so good हजुरको के छ भन्छ न how did you join मुना बजार कहाँबाट सुरु गरिस्यो okay
फर्स्टमा चाहिँ यो कम्पनीकै कुरा गर्नुपर्छ नेपालभन्दा बाहिर बस्ने नेपालीहरूले नेपाली खानेकुरा चाहिँ भनौँ इन्टरनेसनल मार्केटमा चाहिँ कसरी लैजाने भन्ने कन्सेप्टबाट सुरु भयो र त्यसलाई नै नेपाली प्रडक्ट भनेको पनि क्वालिटीको हुन्छ है ढुङ्गा लाग्ने मात्रै होइन है भन्ने खालको तरिकाबाट सुरु भयो म पर्सनली भन्नुपर्दा चाहिँ मैले यतापट्टि कहिले सोचेकै थिएन म म्यानेजमेन्टको स्टुडेन्ट हो तर बिजनेसको थिइनँ अनि अर्को कुरा चाहिँ म एनजिओ सेक्टरमा भएको हुनाले यतापट्टि चाहिँ अलि यो कृषि के हो सबै कुरा मलाई आइडिया थिएन तर कोभिडको बेलामा चाहिँ म त्यति बेला कर्णालीमा थिएँ मेरो एउटा एकदम राम्रो मैले पाएको खुसी भनेको चाहिँ मैले 60वटा जति जिल्ला चाहिँ राम्ररी घुम्न पाएको छु त्यो पनि काम गर्ने क्रममा सो आई एम पेड वेन आई एम ट्राभलिङ कि त्यो चाहिँ एकदम राम्रो कुरा थियो त्यति बेला चाहिँ मैले विभिन्न कुराहरू पिक गरेको छु कि कुन ठाउँमा के खान पाइन्छ कहाँ के कल्चर छ कसरी नाच्छन् के खालको कुरा छ सो त्यो कुरा चाहिँ यो कम्पनीको जसले फाउन्ड गर्नुभएको छ युवराज गुरुङ भन्ने हुनुहुन्छ उहाँसँग फाउन्डरसँग एकपटक भेटेर कुराकानी गर्दा चाहिँ लाइक यो त मैले यहाँ देखाएको थिएँ ओके यो कुरा त यस्तो थियो यसलाई पनि बक्समा राखेर चाहिँ बेच्न सकिन्छ टाइपको चाहिँ मलाई फिल भयो कि यो चाहिँ नेचर र कल्चरलाई मिक्स गर्यो भने एउटा पर्फेक्ट बिजनेस हुनसक्छ भन्ने हिसाबमा र त्यसलाई नै मैले चाहिँ एउटा आफ्नो अबको जर्नी चाहिँ म एकपल्ट ट्राई गर्छु नि त डिफ्रेन्ट वे भन्ने तरिकाले सोचेँ र यो कम्पनीमा काम सुरु गरेँ र काम गर्ने क्रममा चाहिँ मैले आइएनजिओमा काम गर्दाखेरि मलाई चाहिँ लाइक भनौँ न ओके 10 करोड छ यो चाहिँ मेन अब्जेक्टिभ हो यसलाई चाहिँ खर्च गरेर नियम पुऱ्याएर खर्च गर्ने त हो एनजिओहरूमा काम गर्ने भनेको प्रोजेक्टमा अनि खर्च गर्ने र इम्प्याक्ट देखाउने हो त्यो थियो भने यहाँ चाहिँ के छ भन्दाखेरि 1 केजी पिठो बनाउनलाई कति कोदो चाहिन्छ अनि कति लस भयो त्यो 1 केजीमा 130मा 135मा बेच्दाखेरि कति रुपियाँ आयो त्यो रेभिन्यू कलेक्सन गरेर चाहिँ कम्पनी चलाउने हो स्टाफलाई दिने हो आफू पनि ग्रो हुने हो सबै कुरा हो सो मलाई चाहिँ यो मोर च्यालेन्जिङ र चाहिँ एकदमै मलाई चाहिँ हुन्छ नि के भन्ने कि यो मैले नगरेको कसले गर्छ काइन्ड अफ कि चाहिँ यसमा एकदमै राम्रो हुन्छ हुँदै भएन त्यस्तो केही रहेछ भने पनि त्यसको अल्टरनेटिभ के छ त भन्ने खालको चाहिँ सोचेर चाहिँ म मुनामा आएको हो यो कम्पनीमा आएको अहिले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालमा अबको एकदमै बढी विकास हुने बिजनेस भनेको चाहिँ कृषि नै हो किनकि सबैभन्दा अहिलेको भद्रगोल र सबैभन्दा कम विकसित एरिया चाहिँ कृषि नै छ नि त त्यो भएर चाहिँ यो चाहिँ धेरै स्पेस छ जस्तो लाग्छ ओके सो मैले अब सोध्न खोजेँ होइन जस्तो च्यालेन्जेसहरू बिजनेसमा डेफिनेटली हुन्छ होइन तर बिङ अ वुमेन एन्टरप्रेन्योर होइन तपाईँहरूलाई चाहिँ म चाहिँ केटी भएको हिसाबले पनि यो च्यालेन्जेस मैले फेस गर्नु पर्या हो भने जस्तो चाहिँ हुन्छ कि हुँदैन कस्तो छ सिनारियो लाइक फर अ वुमेन एन्टरप्रेन्योर नेपालको कन्टेक्स्टमा अथवा हुन्छ नि हजुरको गभर्मेन्टको लेभलबाट सपोर्ट कतिको आउँछ होइन कस्तो छ त्यो सिनारियो चाहिँ यताबाट सुनौ न एउटा चाहिँ बिङ अ वुमन आई एम भेरी प्राउड वुमन भेरी प्राउड मदर होइन म हरेक रोलमा एकदम प्राउड छु र अर्को कुरा चाहिँ मलाई त्यसमा कहीँ पनि गाह्रो भएको चाहिँ लाग्दैन त्यो चाहिँ के चाहिँ हो भन्दाखेरि मल्टिपल रोल हामीले अहिले पनि निभाउनु पर्छ म त्यसलाई इन्जोय गरिरहेको छु तर मैले त्यो इन्जोय गरेकै कारणले र मैले काम गरेको देखेर नै मेरो बच्चाहरू मेरो फ्यामिली सबैजना चाहिँ सपोर्ट गर्नुहुन्छ कि एउटै मात्र कुरा नेपालमा चाहिँ मलाई डर लाग्ने भनेको चाहिँ म रातिमा हिँड्दा म सेफ छु कि छैन म डाँडा काँडा एक्लै हिँड्दा चाहिँ म सेफ छु कि छैन त्यो चाहिँ नेपाल सरकारसँग अझै पनि हामीले चाहिँ यो गर है भन्ने कुरा बाँकी छ नभए बिङ अ वुमन हामीले गर्न नसक्ने केही छ जस्तो मलाई लाग्दैन गर्न सकिन्छ सो मलाई त्यस्तो धेरै च्यालेन्जिङ लाग्दैन हजुरलाई छ त्यस्तो एज अ वुमेन चाहिँ मैले यो फेस गर्नु परिरहेछ होइन भए त सकिहाल्थेँ नि भने जस्तो खालको हुन्छ नि No, I think as a business owner, you're going to a battlefield. You're not thinking about whether you're a male or a female. You're just going to start your business. But being a mother really helped capitalize or like even the feeling that I was feeling and then targeting to other mothers or that really helped a lot. But business-wise, as to the day-to-day regularities, I haven't felt मलाई पनि अब जस्तै मेरै कुरा गर्दा अघि मैले भने नि मलाई भोला फुड्सको फ्युचरमा मलाई जानु छ हैन जस्तो मेरो सपना चाहिँ के छ भने
जति पनि हामीले मस्यौरा तितौराहरू हामीले अहिले जुन पठाइरहेको छौँ विदेश त्यसको तरकारी नै बनाएर हामी पठाउँ होइन कि रेडी टु इटमा मलाई त्यसरी जानु छ कि मेरो नेपालको स्वाद मलाई ठाउँ ठाउँमा जस्तो हामीले साम्राज्यलाई पुरा विदेशभरि लगाएको छौँ त्यसरी नेपाली स्वाद चाहिँ पकाउनै नपरेर पकाएपछि नेपालीमा मात्र सीमित भयो पकाउनु नपरेपछि त विदेशीहरूलाई पनि के थाहा मन पर्न सक्छ नि इन्डियन फुड त उहाँहरूलाई खुब मनपर्छ नेपाली पनि मन पर्न सक्छ भन्ने मलाई आशा छ अब त्यसमा च्यालेन्जेसहरू कस्तो छ भने भर्खर दिजुले भन्थ्यो कि त्यो जुन मसिनमा मगाउन खोज्दैछु मेबी त्यो स्वीकृति नै नभएको होला या त्यो लिस्टमै छैन होला नेपाल सरकारको तर त्यो त विमेनले पनि फेस गर्ने इस्यु हो मेनले पनि फेस गर्ने इस्यु हो होइन अब जस्तो मलाई जुन यो प्रोटोकल आइएसओ सर्टिफिकेसन चाहिन्छ होला के चाहिन्छ होला अब त्यो विमेनले पनि फेस गर्ने इस्यु हो म्यानले पनि फेस गर्ने इस्यु हो होइन तर यहाँ म चाहिँ कहाँ लकी छु भने यो सबै इस्यु जब मैले फेस गरिरहेको छु नि मेरो परिवारले चाहिँ मलाई फेस गरिदिरहनु भएको छ कि किनभने डिफ्रेन्ट रूप निस्किन्छ मेरो होइन सो मेरो परिवार मेरो युनिभर्सले मलाई फेस गरिदिरहनु भएको छ त्यसैले मलाई चाहिँ खासै लागेको छैन केही पनि टचवुड हाम्रो लागि यो राम्रो कुरा पनि हो कि मलाई चाहिँ हुन्छ नि अब एज अ वुमेन चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ होइन भनेर बुझ्न मन थियो सो हामी तिनैजना वुमेन छौँ प्लस वी अल आर हामी तिनैजनाको बच्चाहरू हुनुहुन्छ हजुरको छैन ओके तिनैजना मेरो दोस्त र प्लुटो छ ओके अल थ्री अफ यु आर म्यारिड होइन हजुरहरूको बाबु नानी हुनुहुन्छ होइन सो लाइक हाउ डिफिकल्ट इज इट टु ब्यालेन्स योर पर्सनल एन्ड प्रोफेसनल लाइफ कतिको टाइम दिन कतिको गाह्रो हुन्छ इट इज इजियर होइन डिफिकल्ट सोच्यो भने त डिफिकल्ट छ तर यहाँ यो छ यहाँ यो छ यहाँ यो चाहिँ तिमी गर ल ओके झन् सजिलो हुन्छ उहाँहरूले त मैले गरेको बिजनेसमा झन् मामु यो गऱ्यो भने राम्रो हुन्छ एडभाइस गर्छ कहिले कहिले अघि उहाँले भनेको कुन रुप आउँछ नि त कहिले काहीँ डिसिजन लिएर बस्नुपर्छ रेस्पोन्सिबिलिटी फेस गर्नुपर्छ कहिले रिसाइरहेको हुन्छ हामी कहिले चाहिँ हुन्छ नि एकदम ओहो आज सेल्सै भएन टाइपको हुनसक्छ त्यो बेलामा पनि जब बच्चाहरूसँग गएर कुरा गरिन्छ नि यति धेरै इजी हुन्छ उनीहरूले छुट्टै आइडिया पनि दिन्छ आफ्नो त्यो सबै फ्रेस हुन्छ क्या सो मलाई चाहिँ बिइङ अ मदर आइडिया आउँछ अब भोलि गएर यो बेच्छु भोलि गएर यो कुरा बनाउँछु टाइम सो मलाई चाहिँ बिइङ अ मदर यो झन् इजी छ मलाई चाहिँ एकदम मनपर्छ मलाई चाहिँ या एकदमै सजिलो छ हजुरलाई चाहिँ कस्तो छ हाउ डु ब्यालेन्स आई थिङ्क हामीहरूले चाहिँ नि कस्तो भने एज मदर्स टु वी ट्राई टु sort of like balance भन्नाले पनि त्यो the business that we are in we sort of promote जुन चाहिँ नि जे भइरहेछ त्यही अनुसार nurturing aspect ले नै जान्छ के हैन अनि बच्चाहरु पनि लाइक हामीले चाहिँ नि बोर्ड गेम्सहरु we go to like different बजारहरुमा लिएर what's that pop up stores हरु राख्छौं हैन त्यतिबेला छोरी पनि आउँछ कहिलेकाहीँ it's hard sometimes you're on your phone वाले भने जस्तो Instagram मा मेसेज त्यतिबेलै पठाउनु पर्छ छोरीले पनि मामा I need your attention भनेर त्यति नै भन्छ I was like कता गर्ने भनेर it's like you are instant buyer पनि हुन्छ नि so there are like some challenges obviously but it's not only us everyone faces those challenges हरु हैन तर I think for me चाहिँ नि having that kid with me to sort of experiment telling her these are the things that I'm having problems with and for her to actually understand me and me understand her world that connection चाहिँ नि I've really loved nurturing her in sort of like a little bit of an entrepreneur herself too. उले आफैले ड्र गरेर मामा आज मार्केटमा बेच्न जाउँ है भनेर 50 रुपैयाँमा भनेर पनि आउँछ but so I think in a way she is getting nurtured on her own too. So राम्रै भइरहेछ है अनि हजुरको भन्छ हैन कस्तो छ लाइक फ्यामिलीको सपोर्ट अनि प्लस हजुरले चाहिँ कसरी ब्यालेन्स गरिरहेछ एज यु सेड न्यूली म्यारिड नै होइन हजुर हो भर्खर 1.5 वर्ष भयो बिहा गरेको अब बिहा गर्ने एजमा चाहिँ यो कोभिडहरुले गर्दा पनि यो 2-3 वर्ष हरायो नि त हाम्रो हैन एकदमै फास्ट गयो नि त सो त्यसले गर्दा पनि मेरो विचारमा अलिकति मेरो सबै डिले भएको थियो र अब म यस्तो स्टेजमा छु कि प्रेग्नेन्सी भनेको त 2 वर्ष त इनिशियल त लाग्यो नि त हैन हजुर उहाँहरुको पो त हुर्किसके बच्चाहरु हैन यहाँको त सानै छ बट स्टिल अब मलाई त अलि समय नै चाहिन्छ सो यस यो चाहिँ अलिकति हुन्छ कि गर्ने कि कसरी गर्ने
भन्ने चाहिँ अहिले चाहिँ म अलिकति च्यालेन्जिङ एज अ वुमन एन्टरप्रेन्योर Navigating हो कि कसरी यो किन यो त पुरा नयाँ हो होइन भइसकेको भए भइसकिन्थ्यो होला अहिलेसम्म यो मेरो भएको छैन बच्चा सो प्लानिङमा चाहिँ हाम्रो छ तर अब कसरी गर्ने भनेर लागि त्यो चाहिँ अलिकति डर चाहिँ लाग्छ हाउएभर कहिलेकाहीँ लाग्छ भइहाल्छ प्लिज ओके श्वेतालाई मात्रै होइन अरू पनि यङ बहिनीहरू जो चाहिँ इन्टरप्रेनरसिपमा हुनुहुन्छ नि जबमा हुनेलाई सजिलो छ लिभ लिन इन्टरप्रेनरले लिभ लिन पाउँदैन होइन सो अनि फेरि वुमेनको त्यो बायोलोजिकल क्लक र चाहिँ हाम्रो काम गर्ने र कमाउने क्लक एकै ठाउँमा छ कि अनि यसले चाहिँ हामीलाई च्यालेन्ज त गर्छ तर वाट आई सी कि हो फ्यामिलीको सपोर्ट चाहिने यही बेलामा हो सरकारको सपोर्ट या अरू पार्टिजहरूको सपोर्ट चाहिने यही बेलामा हो इट इज नट लाइक ओहो बिचरा नो नट बिचरा वी आर क्यारिङ somebody inside us so अर्को रेस्पोन्सिबिलिटी हो सो तपाईँहरूले चाहिँ प्राउडली जो चाहिँ अब प्लान गर्नुभएको छ रोक्दै नरोक्नुहोस् किनकि हाम्रो बायोलोजिकल क्लकले हामीले वेट गर्नेवाला छैन अनि अर्को कुरा चाहिँ पैसाले पनि वेट गर्दैन फेरि सो त्यो बेलामा स्टप नगर्ने खालि काम गर्ने तरिका मात्रै फरक गर्ने हो कि सो यो चाहिँ मेरो पर्सनल एडभाइस होइन र यो चाहिँ एकदम धेरैमा देखिरहेको छु कि मैले ला काम गर्नु कि होइन तर आई थिङ्क कस्तो भने नेपालमा चाहिँ नि जुन चाहिँ नि त्यो फ्यामिली नेटवर्क जुन चाहिँ नि everyone has been very supportive कि होइन हामीहरूको यहीँ जानु छ भनेपछि एटलिस्ट वी क्यान ड्रप अफ द किड टु हजुरबाहरू हुन्छ नि सो लाइक त्यो कजन्सहरू धेरै छ यही कुरा हामीले युएसमा गर्ने भए त आई डोन्ट थिङ्क इट वुड हेभ बिन इभन पोसिबल टु स्टार्ट समथिङ न्यू सो आई थिङ्क द्याट सेफ्टी नेट चाहिँ नि नेपालमा चाहिँ नि धेरै नै छ कि एन्ड आई थिङ्क द्याट ल हुन्छ द्याट च्यालेन्जिङ सिचुएसन यट द्याट advantages पनि धेरै नै I felt we are blessed with our culture and everything त्यो सबै त छ तर अघि हजुरले भन्छ थियो नि मेरो हात भाँचिँदाखेरि पनि मलाई बिरामी हुने डर लाग्छ हैन जस्तो मलाई पनि बिरामी हुने डर लाग्छ कि आज मलाई अलिकति अन्डर द वेदर फिल गरिरहेको थिएँ सिरामल खाइदिइहालेँ मैले हिजो एउटा खाइहालेँ आज बिहानै एउटा खाइहालेँ मैले अलिकति त्यस्तो केही तातो तातो जस्तो भयो कि द्याट्स जस्ट यु म त बिरामी भयो भने म त थलो पर्यो भनेर घरमा बस्दिन्छु होइन किनभने हजुरको अफिसमा दाइ होइसिन्छ नि त हाम्रो अफिसमा छुट्टी लिने राइटै छैन हैन advantages of having a husband as a partner हैन अब हाम्रो त दाइ नै होइसिन्न हो आई मिन श्रीमान त्यहाँ होइसिन्न एक दुई चोटि गएको छ मेरो श्रीमानले पनि बिरामी पर्दा थियो ठुलो केटरिङ थियो त्यो दिन उले टेक ओभर गर्दियो तर बिचारा उले केही थाहै छैन हाफ द टिम चाहिँ उसले चिन्या हुँदैन हैन सो उसले कुन लेभलले टेक ओभर गर्ने या क्लायन्टसँग गएर उसले कुरा गर्दियो त्यति चाहिँ भयो हैन ए छन् भन्ने बट अदरवाइज त्यस्तो कुराले चाहिँ अब वेन युर क्यारिङ अ चाइल्ड मलाई अब अहिले बिरामी हुन त डर लागिरहेछ हैन कम्प्लिटली हजुरको 2 वर्ष त 2 वर्ष 5 years यसमा चाहिँ हैन एक सेकेन्ड 5 years पनि होइन होला मेरो केसमा चाहिँ बिकज माई both my moms they are very supportive my sasu my mom दुवैजना my momहरु नै हुन् हैन तर 9 months or let's say 7 months 5 months those 5 critical months हैन बच्चा पाउनु भन्दा 2 महिना र बच्चा पाएको 2 महिना त अलिक गाह्रै हुन्छ होला हैन त्यो 5 महिनालाई पनि हैन यस्तो छ 5 years सम्म your life is on hold because no matter where you go what you do बच्चा पाउने मैले यस्तो भन्दैपछि no matter what my you fans do please advise me हैन यसमा चाहिँ प्लिज कमेन्ट बक्समा लेख्नु होला यस्तो कमेन्टमा लेखि 1 million पुराउनु पर्छ ओके यस्तो चाहिँ त म चाहिँ यो अपरेसनल स्ट्र्याटेजीमा चाहिँ अलिकति फरक सोच्छु हैन त्यो चाहिँ केटालाई केटीलाई जोलाई पनि पर्छ केटा मान्छेलाई कम पर्छ हाम्रो उसमा चाहिँ हैन अनि यति बेला चाहिँ हजुरले म अहिले भने कि जस्तो छोरा ठुलो भयो तर एक खालको स्ट्रेस त छ नि त त्यो त सधैँ नै बच्चा लिनु भनेको सधैँलाई हो नि त एउटा अर्को कुरा चाहिँ बिजनेसमा या चाहिँ हामीले जो चाहिँ आफै ओन गरिरहेछौँ यदि उहाँ चाहिँ मेरो कलिग हुनुहुन्छ भने मैले केही अल्टरनेटिभ्सको रूपमा चाहिँ हो यो चाहिँ एउटा डेभलप गरिराख्नु पर्ने रहेछ किनकि हामीले कुनै पनि कुरा अनसर्टेन कुरा जहिले पनि एक्सपेक्ट गरिरहनु पर्छ हैन सो त्यो गर्नु पर्यो र चाहिँ हैन अगाडि त बढ्नुपर्छ No, but I think like 5 years it's on hold because your mother, no matter what, हुन्छ नि sick भयो के भयो भनेपछि and plus when you're a mother, when you're doing business, हैन
बिजनेस के को लागि गरिरहेको इट्स नट फर मी इट्स अल्टिमेटली फर मेरो छोराछोरीहरूको लागि हो बट इफ आई क्यान्ट डेडिकेट द्याट टाइम फर देम देन अब के भनेर जस्तो हुन्छ कि द्याट गिल्टी फिलिङ एन्ड अल द्याट मिक्स्ड अप भएर चाहिँ नि 5 years त्यो म्युजिकहरूमा यस्तो भोल्युमहरू यस्तो हुन्छ नि म्युजिकमा भोल्युममा त्यो बासहरू के भन्छ नि यस्तो यताउता गर्ने त्यसले कहिले चाहिँ करियर अगाडि बढ्छ अनि फ्यामिली पछाडि बढ्छ यो चाहिँ भइरहन्छ त्यो चाहिँ हुन्छ हाम्रो वुमेनको पावर भनेको त्यही त हो नि ब्यालेन्सिङ इट अल हैन किप अन गोइङ त्यही त ओके सो मैले अर्को सोध्न खोजेँ हजुरहरूलाई हैन इन्डिभिजुअली हजुरहरूको आफ्नो आफ्नो बिजनेसमा ल भोला फुडबाटै सुरु गर्छ होइन वेन वाज द हुन्छ नि कुनै एउटा इन्सिडेन्ट अथवा कुनै एउटा टाइम सम्झिनु पर्दाखेरि चाहिँ जति बेला चाहिँ एकदमै स्ट्रेसफुल हजुरको लागि चाहिँ एकदमै प्रब्लमेटिक सिचुएसन केही आएको थियो एन्ड हाउ डिड यु फेस द्याट मलाई त सधैँ आउँछ सधैँ एभ्री डे होइन इफ यु हेभ टु पिक वान हुन्छ नि यो चाहिँ अलिकता अति नै स्ट्रेसफुल थियो भने जस्तो खालको सोचिरहेको मेरो त त्यस्तो छैन सो हाम्रो चाहिँ नि what we do is like अब now त we printing like 1000 2000 5000 पिसेसहरू नि हैन कुनै कुनैमा चाहिँ नि आई थिंक असेम्बली बेलामा चाहिँ नि देयर इज अ प्रब्लम के हैन सो क्वालिटी एस्युरेन्सहरू गरे पनि अब जस्तै साम्राज्यको गोटीहरू न कुनैमा पुग्दैन कि त कसैको त्यो के भन्छ इन्स्ट्रक्सन कार्ड्सहरू के ठ्याक्क हुँदैन के हैन सो a lot of it चाहिँ नि 80% of it is going बाहिर सबैजना त्यो क्यानाडा लग्छ कहाँ लग्छ युएस लग्छ सबैजनालाई बाहिर लग्नलाई बोर्ड किन हुन्छ कि एकताल क्यानाडामा पुग्दाखेरि चाहिँ नि गोटी पुगेन भनेर लिएर आयो कि आई वाज लाइक भनेर सो हामीले that time we were selling it for like 1200 for साम्राज्य अहिले 1500 छ तर we had to mail the गोटी नै अनि नै हामीले मेल गरेर पठाइदिए सबै त्यो गरेर अनि 2500 लाग्यो त्यसै गोटीलाई मात्र मेल गरेर पठाइदियो अनि त्यही कुरा आई थिंक अहिले चाहिँ नि what I do is like सबै साथीहरुकोमा चाहिँ नि लिल पिसेसहरु चाहिँ नि राखिराख्छु जस्ट इन केस के भयो भनेपछि युएस कै मान्छेलाई देन आई बी लाइक कैन यु मेल दिस टु देम भनेर चाहिँ नि अहिले चाहिँ त्यो गरेर चाहिँ अब लाइक अब यो शार्क ट्याङ्कको फन्डिङले चाहिँ नि द्याट्स वन थिङ द्याट वी वान्ट टु मेक श्योर इज द्याट क्वालिटी एस्युरेन्स चाहिँ नि अन प्रम्प्ट होस् भनेर चाहिँ नि त्यो चाहिँ नि छ ओके सीताजी हजुर क्वेशन के थियो क्वेशन थियो हजुरको मुना बजारमा चाहिँ आएको कुनै एउटा डिफिकल्ट सिचुएसन अनि त्यसपछि हजुरले कसरी सल्भ त्यस्तै फुडमा त्यस्तै हुन्छ कि फुडमा इट्स अ लिटल ट्रिकी किनभने जस्तो दिदीले यो छुटाउनु भयो नि यो खाना छुट्यो गोटी नै त छुट्यो नि कुर्छन् नि अब हाम्रोमा कहिलेकाहीँ दाल छुट्छ अनि त्यो दाल त पठाउनु त पर्यो बिचारा त्यो मान्छे पनि अफिसमा भोक्को हुन्छ हैन त्यो भोक्को भएको बेलामा उसले त्यो बट्टा खोलेर ल अब खान्छु भने ल दाल छैन कति चाहिँ रिस उठ्छ होला त्यही भएन त्यो पनि भोको पेट त्यही त भोको रिस हैन उसको बुझ्छौँ हामी के कस्तो रिस उठ्छ होला तर अब छुट्छ नि गोटी छुट्छ कहिलेकाहीँ दाल छुट्छ हैन 600 जनालाई This kind of thing what I'm not in like food business के नत्र भए त है That's why she was telling पनि नआउनु नै भनेर त्यही भएर डोन्ट कम अहिलेको जुन मैले सेटअप गरिरहेको छु नि माई गाजरको हलुवा 3 महिना अगाडि नै रेडी थियो कि हजुर मेरो त्यो जसले टेस्ट गर्नुहुन्छ नि उहाँले आएर म्याम हजुर धेरै डराउनु भयो प्लिज लन्च गर्नु भनेको ल कि प्लिज अब चाहिँ नकुर्नु यु आर पर्फेक्ट यु आर नाइस हैन गर्नुस् यहाँ अचारहरू त केही पनि नलगाइकन हातैले मोलेर विदेश पठाइराछन् मैले त त्यहाँ एयर शावरदेखि लिएर हुन्छ नि यही गुड विश इन्जिनियरिङलाई कि छिर्नु अगाडि नै एयर आउनु पर्यो कि कपाल सपाल सबै जाओस् जिउको जुत्ता त्यहाँ चेन्ज गर्ने हैन त्यहाँ भित्र जाँदाखेरि पिपी सुट लगाउने म त्यस्तो प्रोसेस बनाउँदैछु कि अनि तर त्यसको लागि समय लाग्छ गाजरको हलुवाको चाहिँ के हुँदैछ म एकदम कोसिस गर्दैछु दसैँ तिहारमै लन्च गर्न किन एकदम कुराहरू आइराछ अनि म यो वैशाख जनवरी फेब्रुअरीतिर सकेसम्म अरू प्रडक्टहरू पनि लन्च गर्न खोज्दै थिएँ तर हजुरले मेसिन अड्किन्छ भन्दै थियो अब मलाई थाहा छैन नै त्यसको लागि अहिले त मैले अप्सन पनि थाहा पाइसकेँ नि त त्यति बेला मलाई थाहा नै थिएन सो इम्पोर्ट हजुरले मेसिन कुनै गर्दै हुनुहुन्छ भने
हामीले आफै पर्सनली गर्नुभन्दा चाहिँ जसले मिसिनमै काम गरिरहेछ नि अनि त्यसमा पनि मैले त्यो कम्पनीको नाम त मैले हजुरलाई भने चेन्ज इन नेपाल दे आर डुइङ भेरी गुड जब मलाई प्लिज पठाइदिन्छु मेरो अर्डर प्लेस भइसकेको छैन म उनीहरूलाई गर भन्छु नि बरु अलिअलि पैसा बढी लाग्छ अनि त्यो भएपछि मेन्टेनेन्स उनीहरूले हेरिदिन्छ अर्को बेस्ट पार्ट हो क्या मेन्टेनेन्स त हाम्रो गुड विशले हेरिदिन्छ ए ओके ठिक गुड विशले अब आन्सर प्लिज क्वेसन यसमा च्यालेन्जमै कुरा गर्ने कि गल्तीमा कुरा गर्ने गल्तीमा ओके फुड बिजनेसमा चाहिँ कहिलेकाहीँ भन्न नसकिने गल्ती हुन्छन् त्यो मध्ये चाहिँ एउटा हाम्रो के भएको थियो भन्दाखेरि केही समय अगाडि चाहिँ अब हामी एकदमै फ्रिजरहरू बढी चलाउँछौँ फ्रोजन चिजहरू पनि छ अनि त्यसपछि चिलरहरू छ हाम्रो कम्तीमा पनि 20वटा त प्रोपर फ्रिजरहरू नै छ हामीसँग होइन र त्यो बाहेकको भनेको चाहिँ ठुल्ठुलो कोल्ड च्याम्बरहरू 2टा छ जुन 16 मेट्रिक टनको समेत छ त्यस्तरी एकदम हामी चाहिँ कसरी हुन्छ कोल्ड चेनलाई चाहिँ एकदम बढी हामी युटिलाइज गर्न खोजिरहेछौँ किनकि हामी पोइजन युज गर्दैनौँ कि पेस्ट कन्ट्रोल गर्नलाई किरा लाग्छ नि त हामीले अनि त्यसको लागि चाहिँ हामीले कोल्ड चेनबाट र चाहिँ हर्ब्सबाट काम गरिरहेछौँ जडीबुटी हालेर किरा नलाग्ने बनाइरहेको छु त्यो एकदमै रिस्की छ कि त्यसमा त्यो गर्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ त्यो चाडपर्व आउने बेलामा लास्ट इयरको बेलाको कुरा हो हामीले स्ट्रिक्टली भेजिटेबल्स रिलेटेड मात्रै राख्ने चाहिँ फ्रिजरहरू छुट्टै र चाहिँ नन भेज प्रोडक्टलाई छुट्टै गरेका छौँ तर हामीले चाहिँ कुनै बेला चाहिँ हामी कहाँ यति धेरै बत्तीहरू कट हुन्छ नि त्यति बेला चाहिँ अलि हुन्थेन तर त्यो कुनै इन्सिडेन्टले त्यो शाखामा चाहिँ बत्ती गयो कि अनि हाम्रो स्टाफले चाहिँ अब त्यो सबै मेल्ट हुन्छ त्यो त एउटा फ्रिजभित्र कम्तीमा पनि 6 लाखभन्दा बढीको सामान हुन्छ त्यसलाई शिफ्ट कहाँ गर्ने अनि त्यसपछि तुरुन्तै बोलेरो पठाएर हाम्रो केही कन्टेनरहरू छ त्यो कन्टेनरहरू अर्को ब्रान्चमा सिफ्ट गर्यो त्यो अर्को ब्रान्चमा सिफ्ट गर्दाखेरि फिस र डेरी प्रोडक्ट एउटै फ्रिजमा राखिदिनु भएछ स्टाफले अनि यो अरूलाई पनि नलेज होस् भनेर मैले यो सेयर गरेँ र त्यो फुड पोइजनिङ भयो र लक्कीली भन्छु म किनकि अनलक्की किन हुन्थ्यौँ भन्दा धेरै बच्चाले खान सक्थे एउटा बच्चालाई फुड पोइजनिङ भयो अनि थाहा भयो र उहाँले चाहिँ एकदम स्ट्रिक्टली म तपाईँहरूको यस्तो पुरानो कस्टमर हो तपाईँहरूको यहाँ बोर्ड नलाग्दैदेखिको कस्टमर हो तपाईँले जानेर पक्कै गरेको होइन कहाँनिर के भयो हेर्नुहोस् भन्नुभयो फेरि हामीले हरेक ठाउँमा एसओपीहरू सेट गरेका छौँ कि त्यो एसओपी कहाँ मिस भयो भन्ने कुरा एकछिन खोज्नै पत्ता लाग्यो किनकि त्यो डेरी प्रोडक्ट जुन छ नि त्यो तल फिस छ भन्ने थाहै भएन क्या हामीलाई अनि त्यसैले चाहिँ त्यो खालको मिस्टेक भएको थियो र हामी चाहिँ एकदमै सेन्सिटिभ हुनुपर्ने डराउनै पर्छ बेला बेलामा कसलाई के हुन्छ टाइपको हुन्छ सो हामी चाहिँ स्ट्रिक्टली केयरफुल चाहिँ भइरहेको छ त्यो एउटा मिस्टेक चाहिँ हामीबाट भएको थियो र हामीले उहाँहरूलाई सरी भन्यौँ जस्ट हामीले चाहिँ मेरो बिजनेसमा 3टा वर्ड छ थ्याङ्क यू नमस्ते सरी अर्को उपाय नै छैन साह्रै गाह्रो छ ओके सो टकिङ अबाउट फ्यामिली फ्रेन्ड्सको सपोर्ट होइन हाम्रो त फ्यामिलीको सपोर्ट त 100% छँदै नै छ होइन सो बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ साथीभाइहरूको सपोर्ट चाहिँ कतिको आवश्यक हुँदो रहेछ होइन र हजुरहरूले चाहिँ कतिको पाउनु भयो साथ र सपोर्ट कि आफ्नो फ्यामिली रिलेटिभ्स फ्रेन्ड्सहरूबाट एन्ड अब सिन्स हजुरहरू शार्क ट्याङ्कमा पनि आइसकेछु यु गाइज आर पब्लिक फिगर अब त होइन सो यो कम्युनिटीबाट पनि शार्क ट्याङ्कभित्रको कम्युनिटी अनि प्लस हजुरको भ्युअर्सहरूबाट पनि चाहिँ वाट काइन्ड अफ सपोर्ट तपाईँहरूले चाहिँ एक्सपेक्टेसन राख्नुहुन्छ कसरी अगाडि बढ्दा बेटर हुन्छ सबैजनाको बिजनेसमा कि अल्छी दिदी बिस्टार हाम्रो फ्यानहरूलाई के भन्नु फ्यानहरू फ्यान छन् हाम्रो No, I think हामीहरूको चाहिँ नि कस्तो भयो भने all of my friends network has already outside के हैन सो फर्केको हामीहरू मात्र थियो नेपालमा पनि अब कहिले पढेकै थिएन सो मेरो त खास गरी फ्रेन्ड्स नेटवर्कै थिएन सो what we really relied on was my husband's के भन्छ फ्यामिली सपोर्ट के फ्यामिली नेटवर्क जुन चाहिँ नि थियो त्यसले चाहिँ नि एकदमै हेल्प भयो पछि बिस्तारै आई थिंक we made friends on our own अब यो अल्छी सुरु गर्दाखेरि पनि आई थिंक फ्रेन्ड्सको सपोर्टले नै अब हुन्छ नि कि त when we share something on social media यिनीहरूले फरवर्ड गरिदिन्छ कतिजनालाई त्यो गर्छ सो त्यसले चाहिँ नि एकदमै हेल्प भयो होइन इट्स अल्सो अगेन अ न्यू कन्सेप्ट त्यो गरेर पनि अलिकति पिकअप हुनलाई चाहिँ टाइम लगाएको थियो तर आई थिंक हस्बेन्डको फ्रेन्ड्स एन्ड फ्यामिली सपोर्टले चाहिँ एकदमै हेल्प थियो ओके मेरो केसमा चाहिँ मैले चाहिँ मुनालाई मात्रै यो मुना कृषि लिमिटेडलाई मात्रै नभइकन इन करियर नै भन्नु पर्दाखेरि चाहिँ मेरो एकदमै लिमिटेड फ्रेन्ड्स हुने तर मेरो चाहिँ प्रोफेसनल फ्रेन्ड्सहरू लाइक अब हजुर मेरो साथी भइसक्नु भएको मलाई केही कुरा तपाईँको एक्सपर्टिज चाहियो भने म चाहिँ त्यो
त्यो एउटा चाहिँ के भन्ने एउटा त्यो रोस्टर हुन्छ। अब श्वेता मलाई कति बेला चाहिन्छ म कल हानिहाल्छु होइन, उहाँलाई कति बेला चाहिन्छ। लाइक प्रोफेसनलिजम चाहिँ एउटा कस्तो कुरा रहेछ भन्दा मन साट्ने नभइकन स्किल साट्ने र चाहिँ प्लेटफर्म साट्ने, कहिलेकाहीँ चाहिँ आवश्यकता पर्दा क्यापिटल साट्ने खालको चाहिन्छ। सो त्यो फ्रेन्ड्सहरू मसँग हुनुहुन्छ पनि, आइ एम भेरी लकी फर द्याट। अनि चाहिन्छ पनि र पाइ पनि रहेको छु म चाहिँ। हजुर, त्यो त आफूले आफ्नो पनि इन्भेस्टमेन्ट हो नि, हजुरले पनि त्यो साथी सर्कल कमाउनलाई आफू इन्भेस्ट गरे हुन्छ। हजुर त्यो त। सो यता हजुरको के छ भन्छ न, साथीभाइहरूको सपोर्ट कतिको छ, अनि प्लस अब चाहिँ यो नेटवर्कलाई युज गरेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ? साथीभाइहरू छैनन् नि त नेपालमा, सबैको उहाँ त भए पनि विदेशमा पढिसकेको। सो म बच्चैदेखि नेपालमा पढेको, MBA गर्न मात्र 2 वर्ष इन्डिया गएको र 1 वर्ष त्यहाँ काम गरेँ, अदरवाइज पुरा म यहीँ हो। त्यही पनि नेपालमा एक त इन टच पनि हुन अलिक कम हुन्छ एज वी एज होइन, त्यही पनि इन टच नभए पनि 20% पनि छैनौँ होला कि हामी। सो त्यो चाहिँ एकदमै मलाई अभाव चाहिँ फिल हुन्छ। हाउएभर मेरो स्कुलदेखिको एउटा ग्रुप चाहिँ छ होइन, केटीहरूको ग्रुप, स्पेसली माई फ्रेन्ड्स ज्योति जोस्ना, उनीहरूले चाहिँ अहिले त्रिरत्न भनेर सुरु गर्दै हुनुहुन्छ साडी कुर्ताहरूको, प्लिज फलो गरिदिनु होला त्रिरत्न होइन, ट्रेडिसनल वेयर्सहरूको। हजुर। सो उनीहरूले चाहिँ अब यस्तै गर्दै हुनुहुन्छ होइन। सो एउटा सपोर्ट चाहिँ कि उनीहरू पनि छ, हामी पनि छौँ। सो त्यो एउटा चाहिँ छ। तर यो नेटवर्क, यो साथीको नेटवर्क चाहिँ काममा कस्तो भयो भने त्यस्तो अब हामी सबै आलाकाचे भयो कि। सो शार्क ट्याङ्कमा आएपछि चाहिँ अहिलेको चाहिँ जुन नेटवर्क बनेको छ यो चाहिँ अलिकति इम्प्याक्टफुलै जस्तो लागेको छ। जस्तो अहिले पनि मैले भने क्वेरिजहरू आउँदाखेरि सोध्ने मान्छेहरू भयो कि अब, किनभने प्रोडक्सनमा ठ्याक्क सलिन्छ, हजुरहरू होइसिन्छ होइन। आज उहाँलाई देखेँ, चिने मैले होइन, फुडमा आज कति कुरा थाहा पाएँ होइन। थ्याङ्क यू फर सिलेक्टिङ अस होइन, मलाई चाहिँ एकदमै हेल्प भयो आज है। एन्ड आइ एम सो ग्ल्याड कि यो गोटी हराएको कुरा यहाँ पनि हुँदो रहेछ के, हुन्छ नि मिस हुन्छ नि होइन। जसले 100वटा बक्स हालिरहेछ उसले एउटा बक्स त मिस हुन्छ नि त होइन। सो सो अहिलेको चाहिँ जुन नेटवर्क, जुन शार्क ट्याङ्कबाट बनेको छ, यो नेटवर्क चाहिँ मलाई एकदमै भ्यालुएबल लागेको छ। त्यो बाहेक फ्यामिलीको सपोर्ट त अब त्यो त आउट अफ द वर्ल्ड नै छ। अनि त्यो बाहेक सबभन्दा बढी आफूले आफूलाई सपोर्ट गर्नुपर्छ, त्यसमा चाहिँ म काम गर्दैछु। Okay, so where do you see Bhola Foods in the coming 5 years? अन्त अघि नै हजुरले भनिसक्यो आफ्नो ड्रिम होइन, प्लिज। मिनिमम पनि 1000 जनालाई रोजगारी दिन्छौँ हामीले, फ्याक्ट्री सेटअप गर्छौँ हामी, नेपाली स्वादलाई हामी दुनियाँभरमा फैलाउँछौँ र नेपाली दाजुभाइहरू चाहिँ विदेशमा बस्दाखेरि नेपाली स्वादलाई कहिले पनि मिस गर्नु हुँदैन अब। वाउ, त्यति भयो कि चाहियो आमामा। हजुर, अल्ची पसल, वेयर डु यु सी अल्ची पसल इन द त्यो साम्राज्य त आई थिङ्क इट निड्स टु बी इन सबैजनाको घर घरमै, द्याट्स वाट आई थिङ्क नेपालको लागि चाहिँ नि। तर आई थिङ्क इन अ वे बाहिरको जुन चाहिँ नि किड्सहरू हुन्छ नि, जुन चाहिँ नि हुर्किरहेछ, दे आर लाइक लस्ट इन आइडेन्टिटी के। होपफुली साम्राज्य, थिङ्स लाइक द बोर्ड गेम्स, इट सर्ट अफ हेल्प्स देम आइडेन्टिफाई हुन्छ नि हाम्रो कल्चर के कस्तो छ भनेर पनि, अनि यिनीहरूको पनि घर घरमा। द्याट्स वाट आई वान्ट टु डिस्ट्रिब्युट एभ्रिथिङ। हजुर, मुना बजारलाई चाहिँ अबको 5 इयर्समा कहाँ देख्न चाहिन्छ? ओके, नेपालको कृषि चाहिँ एकदमै इन्फर्मल छ। सो हामी चाहिँ यो एग्री बिजनेसलाई चाहिँ फर्मलाइज गर्नको लागि, यो चाहिँ एकदमै ठुलो अप्ठ्यारो कुरा छ नेपालमा कि बोर्डरहरू सबै ठाउँमा यत्तिकै छ। सो विदाउट बिल, अन्डर बिल, यो कुरा पहिला बोल्न डराउँथेँ, म तर अब डराउँदिनँ, किनकि एभ्री वान नोज, तर नो वान स्पेक्स। कोही त बोल्नु पऱ्यो नि त होइन। काजु किन्दा कतिको बिल आउने, जिरा किन्दा कतिको बिल आउने जस्तो कुराहरू छ। सो पिपल लाइक मी, लाइक म अझै पनि आफूलाई युथ इन्टरप्रेनर नै मान्छु। सो हामीले नै बोल्नुपर्छ। हामीलाई थाहा छ कि फर्मल बिजनेसले कतिको रेभेन्यू कलेक्ट गर्छ देशको लागि भनेर। सो मैले चाहिँ मुना कृषि लिमिटेडले एउटा त्यस्तो इक्जाम्पल सेट गरिसक्छ 5 वर्षभित्रमा, राम्रो गरी आइपिओ उठाउँछ, राम्रो गरी चाहिँ लिस्टेड कम्पनीको रूपमा गएर चाहिँ एउटा
साँच्चीकै काम गरेर चाहिँ फाइदामा जाने कम्पनीको रूपमा हुन्छ र अरू कम्पनीजहरूलाई चाहिँ अहिले एउटा मोडल कम्पनीको रूपमा आफूलाई सेट गरेर चाहिँ अरू कम्पनीजहरूलाई मोटिभेट गर्छ र धेरै हामीले अहिले एजम्सन गरेअनुसार चाहिँ अबको 3 वर्षभित्रमा कम्तीमा पनि 2000 जना कृषकहरू हामीसँग चाहिँ डेली या चाहिँ मन्थली इन्कम जेनेरेट गर्ने खालको हुनुहुन्छ। अहिले नै हाम्रो रोस्टरमा 5000 प्लस कृषक हुनुहुन्छ देशभरिबाट। तर उहाँहरू अहिले चाहिँ कस्तो भन्दा सिजनल पठाउने हुनुहुन्छ भने अब चाहिँ हामीले कसरी हुन्छ क्रप क्यालेन्डरलाई चाहिँ साइकल मिलाएर हामी गर्दैछौँ। सो जति सकिन्छ रिमोट एरियामा जब क्रिएसन र सिटीको कन्ज्युमरलाई चाहिँ गुड हेल्थ खुवाउने कम्पनीको नाममा एउटा मुना ब्रान्ड चाहिँ एकदमै यो चाहिँ एकदम हेल्दी फुडको क्वालिटी फुडको चाहिँ ब्रान्ड हो भनेर हामी एकदम राम्रो इस्टाब्लिस हुन्छौँ। बेस्ट विसेस। थ्याङ्क यू। सो लास्टमा चाहिँ हाम्रो भ्युअर्सहरूलाई होइन युवाहरू जो बाहिर हुनुहुन्छ होइन युवाहरू जो नेपालमै हुनुहुन्छ र बाहिर जाने सोचमा हुनुहुन्छ होला होइन। सो यु अल थ्री अफ यु बिङ एन अन्टरप्रेन्योर होइन लास्टमा चाहिँ मेसेज के दिन चाहनुहुन्छ हाम्रा युवा साथीभाइहरूलाई एनिथिङ इन्सपिरेसनल हजुरको साइडबाट? आई एम श्योर आजको यो होल एपिसोड हेरिसकेपछि देयर आर सो मेनी थिङ्स टु गेट इन्सपायर्ड विथ, तर पनि एज अ लास्ट मेसेज टु आवर भ्युअर्स। नमस्ते, म श्वेता पाण्डे फ्रम भोला फुड्स। म श्वेता पाण्डे धिताल फ्रम भोला फुड्स। धिताल भन्न बिर्सिन्छु म चाहिँ मेरो युवा साथीहरू जो यहाँ हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने अरूको अफिसमा पनि गएर काम गर्न नडराउँ, सानो भइन्छ भनेर नसोचौँ। काम गर्दा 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 नै एउटा ठाउँमा पुग्ने हो। कसैले 10 वर्ष बिजनेसमा स्ट्रगल गरे हुन्छ भने कसैले 10 वर्ष अरूसँग काम गरेर बिजनेसमा पनि आउनुहुन्छ होइन। अनि दोस्रो कुरा विदेश जाने सोच्दै हुनुहुन्छ भने जानुस्, तर गएर केही सिकेर नेपाल फर्केर आएर केही चेन्ज ल्याउनुस् नेपालमा, देशमा। हाम्रै देश हो। 84 मा चाहिँ सकेसम्म नेपालमै बसौँ, भोटिङ गरौँ, सकिन्छ भने उठाउँ, जित्नै पर्छ भनेर नउठाउँ होइन, तर उठाउँ। त्यति भन्दै म मेरा 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Message to the youth, I want to say, baira janus, experience everything. Then only you can bring something innovative, something that matches with your culture back into Nepal. Innovate and create something new business, new ideas. I think all of us can help support. It is a fantastic space to be in Nepal, just because the rate to failure that you can automatically bounce back if it doesn't work in Nepal. So I think come back, do something good for Nepal. That's about it. हैन नेपालको युवाहरू या चाहिँ मैले चाहिँ कसरी भन्दा युवा मात्रै पनि भनेर नसोचौँ, जो कोही पनि के कतिपय देशमा हेर्यो भने कुनै पनि एजको मान्छेहरू चाहिँ काम नगरी नबसेको नै हुन्छ। सो काम गरिराखौँ, कहिले चाहिँ सफल भइन्छ कहिले चाहिँ भइँदैन। एउटा अर्को कुरा भनेको चाहिँ अरू धेरै कुरा त म जान्दिनँ, तर मैले के जानेको छु भन्दाखेरि चाहिँ इन्भेस्ट इन युरसेल्फ के। हामीले चाहिँ कहाँ घुम्न जाने के गर्ने भन्ने भन्दा पनि नेपालको एकपटक सबै ठाउँमा घुम्यो भने नि हामीलाई यति धेरै आइडिया आउँछ कि जिरो इन्भेस्टमेन्टबाट पनि काम गर्ने थुप्रै ठाउँहरू छन्। नेपालको यति धेरै भर्जिन सेक्टरहरू छ। यदि यहाँहरूलाई आइडिया चाहियो भने आई क्यान हेल्प यु भोलिन्टियरली कि आइडियाहरू धेरै छ जुनमा चाहिँ एकदम इन्भेस्टमेन्टै नलगाइकन या चाहिँ थोरै इन्भेस्टमेन्ट लगाएर काम गर्न सकिने ठाउँहरू छन्। सो आफूले आफैलाई चाहिँ जहिले पनि होपफुल पोजिटिभ र चाहिँ म गर्न सक्छु, fail hunchu, doesn't matter, I can do it again. So thank you so much for accepting my invitation. I'm more than happy. मेरो first episode को हैन 3 जना women entrepreneur and also from Shark Tank Nepal हैन. Thank you so much for accepting my invitation and coming to the show. Thank you for inviting us. Thank you so much for considering us to be in your first episode. Yeah, it's my honor. It's my honor. Okay, so यति भन्दै I hope तपाईहरुले पनि आजको हाम्रो एपिसोड उत्तिकै इन्जोय गर्नुभयो होला जति मैले गरे. There were so many things to be inspired with आजको यो कन्भर्सेसनबाट. And yes, please do subscribe Build and Lead to watch more videos. यति भन्दै we will see you soon. Bye bye.